बल भनौँ न पार्टीहरू सम्पूर्ण आफ्नो आफ्नो दलहरू लगाएर पनि त्यसलाई अझै फेरि मिलाउनै गाउँतिरै फर्कनी जस्ता कुराहरू आउँछन्। हामी सम्बन्धित ठाउँमा पुगेर पनि फर्केरै आउनुपर्ने भयो भने त हाम्रो नाउँ बाहिर मात्र थाहा हुने र भित्र कानुनमा पुग्न नसकिने जस्ता चिन्ता भएर महिलाहरू अझै बाहिर भन्न सकेका छैनन्। त्यसमा अझै कडा कानुनहरू अथवा फेरि नफर्किनु नफर्किनको लागि त्यस्ता कुराहरूमा हामी महिलाहरूले बुझ्नुपर्ने पनि छ र यस सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू महिलाहरूलाई अझै आवश्यक छ भन्दै, त्यस्तो कतै आपराधिक घटना घट्यो भने महिलाहरू हाम्रा छोरीचेलीहरूको ड्रेस अपमा औँला ठडाउने मैले सुनेको छु, देखेको छु कि हाम्रा छोरीचेलीहरूले कस्तो ड्रेस लाउने हो। कानुनमा छ भने त्यसलाई प्रश्न पारिदिनु होला पनि म अदालत गर्न चाहन्छु र अब आउने दिनहरूमा यस्ता हाम्रा छोरीचेलीहरू यस्तो शोषणबाट न विचलित नहुन्, यस सम्बन्धी पनि ठाउँ ठाउँमा स्कुलहरू पाठ्यक्रमहरूमा पनि जनचेतना सम्बन्धित कार्यक्रमहरू होस् र अरू कानुन सम्बन्धी अझै यसलाई कडाभन्दा कडा अरू कानुनहरू थप गर्नुपर्ने जस्तो लागेको छ। त्यस सम्बन्धी पनि सम्बन्धित निकायले कतिको पहल गर्नुभएको छ यति भन्दै मेरा अरू कुराहरू विकास निर्माण सम्बन्धी त अत्यन्तै अहिलेको आधुनिक युगको चाहिँ एउटा परिभाषित एउटा अपराधको कुरा उहाँले उठाउनु भएको छ, त्यसलाई पनि अहिले जवाब प्राप्त हुनेछ भन्ने मैले आशा लिएको छु। यहाँ हाम्रो जिल्ला प्रहरी कार्यालय र सँगसँगै जिल्ला प्रशासन कार्यालयबाट उपस्थित हुनुभएको हुनाले सम्बन्धित दुवै पक्षका केही प्रश्नहरू पनि म प्रश्न र सुझावहरू पनि राख्न चाहन्छु। सर्वप्रथम अहिले मध्य नेपाल नगरपालिकाभित्र बढ्दै गएको लागु औषध दुर्व्यसन सम्बन्धी यसलाई न्यूनीकरण गर्नको लागि र लैङ्गिक हिंसा सम्बन्धी यहाँ महिला दिदीबहिनीहरूले महिलाको आवाज उठायो भने त्यहाँ अन्य लिङ्गसँग आधारित लिङ्गको आधारमा हुने भेदभाव र त्यसपछि हुने त्यसमा हुने क्राइमहरूको बारेमा पनि एउटा अवेरनेस प्रोग्राम इलाका प्रहरी कार्यालय मार्फत स्थानीय तहसँग समन्वय गरेर अति प्रभावकारी ढङ्गले समन्वय सञ्चालन गर्नुपर्ने आजको तत्काल आवश्यकता देख्दछु र त्यसलाई कार्यान्वयनको पक्षमा लिएर जानु म अनुरोध गर्न चाहन्छु। र चोरीका घटनाहरू बढ्ने कुराहरू सबैले उठाए तर त्यसलाई समाधान कसरी गर्न सकिन्छ भन्ने कुनै सहभागी साथीहरूले आफ्नो तर्क प्रस्तुत नगर्नु भएको हुनाले म त्यसमा थोरै आफ्नो तर्क प्रस्तुत गर्न चाहन्छु। जस्तै मध्य नेपाल नगरपालिकाको हकमा प्रहरी कार्यालय हामीले चाहिँ एउटा यो क्याम्पसको नजिक ल्याएर राखेका छौँ, त्यसै गरी सुतिपसलको प्रहरी चौकी हामीले डाँडाको टुप्पोमा लगाएर राखेका छौँ। वास्तवमा घटना घट्ने क्रममा हामीले सहरी क्षेत्र आवास क्षेत्र जहाँ चाहिँ अलि बढी चाहिँ प्रहरी निकायहरूको चाहिँ प्रत्यक्ष चाहिँ निगरानी पुग्दैन ती ठाउँहरूमा घटना घटेको हामीले महसुस गरेका छौँ। त्यसैले हामीले प्रहरी कार्यालयहरूलाई अलिकति चाहिँ क्राउडेड एरियामा नजिकमा चाहिँ राख्न सक्यौँ भने तुरुन्तै घटना भएको समय अवधिभित्रै चाहिँ हाम्रा चाहिँ फोर्सहरू त्यहाँ पुग्न सक्थ्यो होला, जो तपाईँका चाहिँ संलग्न अपराधीहरूलाई त्यहीँ समात्न सक्ने अवस्था रहन्थ्यो होला। त्यसैले मैले हामीले मध्य नेपाल नगरपालिकाबाट चापर भएको त्यो पनि प्रहरी चौकीलाई पनि कमसेकम बजार क्षेत्रको नजिकै ल्याउन सके राख्न सकेदेखि हामीले चाहिँ अलिकति त्यहाँ न्यूनीकरण गर्न चाहिँ सहज हुन्थ्यो कि भन्ने मैले बुझेको छु। त्यसैले त्यतापट्टि पनि हाम्रो जिल्ला प्रहरी कार्यालयको चाहिँ ध्यान जाओस् भन्ने म अवगत गर्न चाहन्छु। र हामीले हाम्रो मध्य नेपाल नगरपालिकाको भूगोल यस्तो छ कि जहाँ हामीलाई प्रहरी फोर्सहरू अधिक चाहिने हुन्छ तर अहिले हामीले हेरौँ जुनसुकै प्रहरी चौकीमा पनि दरबन्दीभन्दा पनि न्यून दरबन्दीको रूपमा चाहिँ प्रहरीहरू कार्यरत छन्, त्यहाँ चाहिँ कर्मचारीहरू यथेष्ट छैनन्, महिला प्रहरीहरू छैनन्। त्यहाँ लैङ्गिक हिंसा सम्बन्धी चाहिँ विभिन्न घटनाहरू आयो भने हामीले महिलालाई पनि पुरुषले नै तपाईँको चाहिँ सोधपुछ गर्नुपर्ने अवस्थाहरूको सिर्जना भइरहेको छ, त्यतापट्टि पनि यहाँहरूले प्रदान गर्ने सेवामा चाहिँ त्यता ध्यान जाओस् भन्ने म चाहन्छु। र अर्को यहाँनिर हामीले देख्ने गरेका छौँ चाहिँ यो मैले थोरै चाहिँ अहिले समाजमा हामी एउटा अध्यक्ष भइकन पनि एउटा वडामा चाहिँ भइरहेको समस्याहरू पनि यहाँ म राख्न चाहन्छु। जस्तो कि हाम्रो अहिले बाल विवाहलाई अत्यन्त कानुनले कडाइका साथ लागू गरेको छ, विवाह बाल विवाह हुनै सक्दैन, भएको घटनामा पनि विवाह मानिँदैन र कानुनको दायराभित्र ल्याउन सकिन्छ। तर समाजमा यस्तो व्यावहारिक घटनाहरू के आइरहेको छ भने विवाह हुन्छ त्यो चाहिँ बाल विवाह भएको छ र उहाँबाट सन्तान जन्मिसकेको छ, सन्तान जन्मिसकेपछि नेपालमा उहाँले जन्म दर्ता गर्न पाउनु उसको नैसर्गिक अधिकार छ, कानुनले उसलाई चाहिँ मन्दज गरेको छैन तर विवाह दर्ता
नभएकोना उसको चाहिँ जन्म दर्ता गर्नुपर्ने अवस्था छ र कतिपय केसहरुमा जस्तो भारतीय सेनामा भएका र कुन अन्य चाहिँ वैदेशिक रोजगारमा भएको अवस्थामा भोलि तिनको डकुमेन्टेसन मिलाउने बेलामा बच्चा पहिला जन्मिसकेको छ र विवाहपछि दर्ता गर्ने क्रममा त्यो चाहिँ मेल खान गइरहेको छैन आदरणीय चाहिँ प्रमुख जिल्ला अधिकारीले यसलाई व्यवहारिक र चाहिँ सैद्धान्तिक रूपमा कसरी समाधानका उपायहरु छन् त्यो हामीलाई पनि प्रश्न पार्दै देखि त्यस्ता चाहिँ पीडित भएका चाहिँ आदरणीय चाहिँ हामी सँग चाहिँ त्यस्ता सेवा आउने सेवाग्राहीहरुलाई चाहिँ प्रश्न पार पढाउन सकिन्छ कि भन्ने मलाई लाग्दछ र अर्को यो नागरिकता लिनको लागि जो वडावडा सिफारिस गरेर जान्छ र के उमेर अलि ढल्किसकेपछि नागरिकता लिन चाहने र अलि त्यस्तै किसिमले नागरिकता रोकिएका प्रहरी सर्जिमन जुन जिल्ला प्रहरी कार्यालयबाट सर्जिमन लेखि पठाएको हुन्छ हाम्रो यो लमजुङबाट अलि पश्चिमी भेगमा बसेका आदरणीय कतिपय चाहिँ त्यस्ता नागरिकहरू छन् जुन जिल्ला प्रशासन कार्यालयमा घरिघरि जाने आउने धाउने समस्या जुन छ यसलाई कसरी विश्वसनीय ढङ्गले सर्जिमन चाहिँ हामीले चाहिँ सम्बन्धित प्रहरी कार्यालयमा सर्जिमन गरेर उहाँलाई अलिक छिटो छरिदो र सुविधाजनक ढङ्गले कसरी सर्जिमन गरेर पढाउन सकिन्छ त्यसलाई व्यवहारिक रूपमा र त्यसलाई कानुन सम्बन्धित रूपमा सँगसँगै अलि बढी चाहिँ विश्वसनीय ढङ्गले गर्न सकिन्छ त्यता पनि ध्यान जाओस् भन्ने मेरो अनुरोध छ र अन्त्यमा के भन्न चाहन्छु भने मध्य नेपालका जुन हाम्रो इलाका प्रहरी कार्यालय छ उहाँले जति प्रयास गरिरहनु भएको छ त्यति प्रयासले मात्रै शान्ति सुरक्षा र चाहिँ यो घटनाहरूलाई रोक्न यथेष्ट छैन भन्ने मलाई लाग्छ अझै हामी जनप्रतिनिधि स्थानीय तहसँग समन्वय र सहकार्य गरेर अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ यसमा जिल्ला प्रहरी कार्यालय मार्फत इलाका प्रहरी कार्यालयलाई त्यस्ता किसिमको निर्देशन र निर्देशिकाहरू जारी गरेदेखि भोलिका दिनमा अपराध न्यूनीकरणमा चाहिँ अझै बढी टेवा पुग्ने थियो भन्ने लाग्छ र अहिले अघि उठाएको युवाहरूलाई चाहिँ जुन बढ्दो किसिमको दुर्व्यसनी छ हामीले भनेका छौँ अहिले लागु औषध मात्र सेवन होइन अहिले समाजमा लागु औषधको कारणले घट्ने गरेका घटनाहरूको चाहिँ प्रवृत्ति फरक फरक ढङ्गको आएको छ आफ्नै घरको बाइक आफैले चोरेर लगेर बेच्ने र चोरी भएको नाटक गर्नेदेखि लिएर आदि इत्यादि जस्ता यस्ता घटनाहरू आएको छ त्यसलाई समयमा न्यूनीकरण गर्न र रोक्न जरुरी छ भन्दै आवश्यक परे अन्य प्रश्नहरू चित्त नबुझे घटना फेरि राख्नेछु समयको लागि हार्दिक धन्यवाद र यो कार्यक्रमको पूर्ण सफलताको कामना सहित हार्दिक धन्यवाद दिन चाहन्छु हस्त धन्यवाद जय नेपाल मैले भन्न खोजेको के भने यो बाटाको सिडिओ साहब यहाँलाई पहिला प्रमुख अतिथिहरूको सबैलाई चाहिँ मेरो लाई म धेरै बोल्न सक्दिनँ यो बाटाको लागि निश्चित गरिदिनु पऱ्यो किनभने जनतालाई चाहिँ कहिले घटेरी किन्यो हामी कहिले घर बन्द किन्यो कि घटेरी किन्ने हुन् कि घटेरीमा घर बनाउनु नपर्नु यस्तो समस्या परेको हुनाले यो जिल्लामा एउटा घोषणा मात्रै सिडिओ साहबले कहाँ पहिला डिटेल सर्वे भएछ त्यहाँ गरिदिनुपर्छ भन्ने एउटा कोष लगाएर गरिदिनु होला भन्ने मेरो यति आशा छ नमस्कार र विभिन्न गुणस्तरीय सामान छ यहाँ त्यो अनुमान पनि हाम्रो प्रसार गरोस् भन्ने म अनुरोध गर्न चाहन्छु र म धेरै समय चाहिँ लिन चाहन्न र अन्तमा यो कार्यक्रम राखेको हुनाले जिल्ला परिकार लमजुङ इलाका परिकार भेटदारलाई अत्यन्तै धन्यवाद दिँदै यो कार्यक्रम सफलता शुभकामना दिन चाहन्छु हस्त धन्यवाद छ ज्यूलाई आफ्नो संक्षिप्त मन्तव्य राखिदिनु हार्दिक अनुरोध गर्दछु धन्यवाद उद्घोष मित्रलाई नागरिक सुनवाई कार्यक्रमका अध्यक्ष प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीज्यू प्रमुख अतिथि मध्य नेपाल नगरपालिकाका प्रमुख रमेश कुमार पाण्डेज्यू विशेष अतिथिज्यूहरू लगायत यहाँ सम्पूर्णमा म नमस्कार गर्न चाहन्छु हाम्रो मध्य नेपाल लमजुङको पश्चिमी भेगमा उपस्थित छ मैले हामी काशी र तनहुँको सिमानासँग हामी नजिक छौँ थुप्रै साथीहरूले यहाँ उठाइसक्नुभयो हामी कहाँ चोरीका केसहरू थुप्रै बढेका छन् मैले हाम्रो आजको अध्यक्षज्यूलाई के पनि आग्रह गरेँ भने हामी कहाँ चोरी मात्रै नभई तस्कर र गुन्डागर्दी पनि यो क्षेत्रमा आएर लुक्ने ठाउँ चाहिँ अखडा बनेको छ यहाँ सुरक्षा निकायको असाध्यै चुनौती छ हामी कहाँ सुरक्षाको सङ्ख्या असाध्यै कम छ तनहुँ र कास्कीको भेगबाट यो ग्याङ फाइट लगायत चोरी तस्करीले हाम्रा गाउँहरू आक्रान्त छन् यहाँका अभिभावकहरू भित्रभित्रै रुनुपर्ने अवस्था छ
तीन डाँडे यहाँ खुकुरीहरु लिएर नाच्ने चाहिँ यो ठाउँमा यस्तो अवस्था छ। हामी जनप्रतिनिधिहरु हौ, अझ भन्नु पर्दा म त यहाँ केन्द्रको अध्यक्ष, हामी कहाँ सुरक्षाले सुरक्षा दिन सकेको छैन। सधैँ जसो लमजुङले निकालेको आँकडामा सबैभन्दा धेरै घटना हुने ठाउँ भोलेटारा राम बजार भनेर अङ्कित पनि गरेको छ। हामीले स्टुडियो सहपर्ने रातारात हामीले फोन गर्नुपर्ने हुन्छ। यसको विषयमा आजको यो कार्यक्रमका अध्यक्षज्यूले अवश्य पनि सोच्नुहुनेछ। मलाई त कस्तो लाग्छ भने हामी पोखरा र बेसी सहरको सेन्टरमा छौँ, हामीलाई दमौली जान पोखरा जान र बेसी सहर जान बराबर लाग्छ। पोखरा हाम्रो प्रदेश सरकारको राजधानी हो, यदि मिल्छ भने नियमले कानुनले मिल्छ भने हामी कहाँ एउटा डिएसपी कार्यालय डिएसपीको पदको एउटा कार्यालय यहाँ राखिएको भए हामीले सुरक्षाको महसुस गर्छौँ कि भन्ने मलाई लागिरहेको छ। हामी कहाँ यहाँ लागु औषधको कुरा उठ्यो, हामी कहाँ अझै पनि कुरा लुकाउनु पर्दैन, हामी कहाँ गाँगा खाने प्रवृत्ति बढेको छ, हाम्रा स्कुलहरूमा छन्, हाम्रा टोलहरूमा छन्, हाम्रा ठाउँ ठाउँमा छ। हामीले प्रहरी गर्न भन्छौँ, त्यो सामुदायिक भवनमा तपाईँले गएर चेक गरिदिनु पर्यो, त्यहाँ गाँडा खाँदै छन् अरे भन्छौँ। अर्को ठाउँमा गइदिनु पर्यो भनेर हामीले भन्छौँ। हामीले कति भन्ने, यही कार्यक्रमको बिचमा यो प्रहरीले लागु औषध सम्बन्धी एउटा कार्यक्रम तत्कालै यो मध्य नेपालको केन्द्र भोजेटारमा गरिदिनु पर्ने छ, यो पनि हाम्रो सुर्य साहबले चिप्नुहुनेछ भन्ने मलाई लाग्छ। र अर्को के छ भने हामी कहाँ यो आत्महत्या बढिरहेको छ, अघि नै एकजना साथीले पनि कुरा उठाउनु भयो, यो असाध्यै धेरै त यो भोलेटार राम बजारमा नै चाहिँ आत्महत्या बढेको छ। यो असाध्यै कम उमेरका बच्चा बच्चीले आत्महत्या गरेको पाइएको छ। अब उनीहरूको गरिबी हो अथवा के हो यो बारेमा पनि हामी कहाँ यो धेरै सङ्कट छ। यो खालको कार्यक्रम पनि आत्महत्या सम्बन्धी प्रहरीसँग यस्तो होला केही, त्यो कार्यक्रम पनि हामी कहाँ गरिदिनु भए यो रोकथाम हुन्थ्यो कि। हाम्रा सडकहरू साह्रै स्याना छन्, यो दमोलीदेखि रानीपानीसम्म ब्यास मार्ग भन्छ, अब सडकले 15-30 मिटर बनाए भन्छ, यत्तरी साथीहरू चाहिँ हामीले मुद्दा जितेर आयौँ भन्नुहुन्छ। अब के छ भने हाम्रो सडकको दुर्दशा छ, अघि नै साथीहरूले कुरा उठाउनु भयो, यो दमौली हाम्रो सडकले चाहिँ यहाँ नाला निर्माण गरिरहेको छ। मैले त्यहाँ आउने इन्जिनियरलाई सोध्छु, यसको मापदण्ड कति हो भन्दा पुरानो नाला भत्काएर बनाउने भन्नुहुन्छ, उहाँहरू पनि अनभिज्ञमा हुनुहुन्छ। हामी कहाँ बिजुलीका तारहरू छन्, अहिले साथीहरूले भन्नुभयो एकदम होचो ठाउँमा छ, यसको मापदण्ड कति हो। हुन त मैले आफै जनप्रतिनिधि भावनाले यस्तो कुरा राखेर हुने हो या हुने होइन, त्यो मापदण्ड नभएकोले हामी कहाँ ट्रकहरू आउँदा तारहरू चुडिराख्ने त्यो भइरहेको अवस्था छ। अस्ति भर्खर यहाँ हामी कहाँ केही साथीहरूले सडकसँगै सल्लाह गरेर चाहिँ त्यो ब्रेकर राख्नुभयो र पछि फेरि सडकले नै आएर यहाँ ब्रेकर भत्कायो। मेरो वडा कार्यालयमा आउनुभएको थियो उहाँहरू, तपाईँले कुन मापदण्डमा राख्न दिनुभयो र कुन मापदण्डमा भत्काउनु भयो, तपाईँहरू मात्रै जानुहोस् म त्यो ठाउँमा इन्भल्भ हुन्न भनेर भने, मैले छोटो समय लिएँ। यो कार्यक्रम असाध्यै राम्रो छ, हामी कहाँ गर्व पनि कार्यक्रम हो। मैले सिडिओ साहबलाई फेरि पनि सम्झाएँ, हामी कहाँ यो लागु औषध र यो हामी कहाँ यो झुन्निएर मर्ने यो प्रविधि बढेको र हाम्रा हामी ठुलो सहरको नजिक कता कता यो पनि सहर बन्न लागेको अवस्था भएको हुँदा हामी कहाँ चोरी र डकैती गुन्डागर्दी हामी कहाँ बढेको छ। यो बारेमा अहिले भर्खरै आउनुभएको सिडिओ साहब, उहाँ लमजुङमा आएको एक दुई महिना भयो जस्तो मलाई लागेको छ, उहाँले अवश्य पनि गर्नुहुनेछ र हामी मध्य नेपालवासीले सुरक्षाको सहित सबै कुराको हामीले आफू सुरक्षित रहेको महसुस गर्नेछौँ भन्ने यिनै कुराहरू राख्दै यो कार्यक्रम सफलताको घोषणा गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार। सुरक्षाको महत्त्वको सम्बन्धमा आफ्नो भनाइ राखिदिनु हुन मध्य नेपाल नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष एवं मध्य नेपाल नगरपालिकाका प्रवक्ता श्री रामचन्द्र भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त
धन्यवाद छ कार्यक्रम सञ्चालक ज्यू नागरिक सुनवाई कार्यक्रमका अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी ज्यू आजका प्रमुख अतिथि मध्ये नेपाल नगरपालिकाका नगर प्रमुख ज्यू पूर्व उपप्रमुख ज्यू विशेष अतिथि ज्यूहरु लमजुङ जिल्लाका सुरक्षा प्रमुख ज्यू सशस्त्र प्रमुख ज्यू पत्रकार महोदयहरु जनप्रतिनिधि मित्रहरु उपस्थित आफ्नो संघ आमा सभा क्लबबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि मानवहरु मध्यनेपाल नगरपालिका वासीहरु सबैलाई नमन गर्न चाहन्छु नमस्ते गर्न चाहन्छु र अवश्य पनि यो नागरिक सुनवाई कार्यक्रम सफल भएको पनि महसुस गर्न चाहन्छु तर हामी यो सुनवाई सुनवाईमा मात्रै सफल भएका छौं र मलाई सर्वप्रथमको टपिकमा रहेर मात्र बोल्न चाहे र जतिले आफ्नो प्रश्न राख्नु भएको छ त्यसको जवाफ त अहिले सरहरुले दिनुहुनेछ जुन हाम्रो विकास र सामाजिक सुरक्षाको कुरा छन् मलाई लाग्छ यी सबै कुरा हामीसँगै छन् हामी खाली अर्कालाई मात्रै भार हेर्ने अर्काको माटो अरूलाई मात्रै पद्धतिमा रहेर अर्कालाई मात्रै देख्ने चलन छ जस्तै यहाँ तमाम कुराहरू उठे तमाम कुराहरू उठिरहेका छन् र अझै उठ्दैछन् धेरै चोरी भयो विकास भएन भन्ने कुराहरू छन् यो चोरीको घटना पत्ता लगाउने काम पनि हाम्रो हामी निष्पक्ष भएर निडर भएर हामीले खोज्यौँ भने हामीले सुरक्षाकर्मीलाई सहयोग गर्यौँ भने यो मध्य नेपालमा भएका चोरी सबै हामीभित्रै छन् र हामीले पत्ता लगाउन सक्छौँ लागु औषधका कुरा हामीले समाजमा लागु औषधप्रति सचेतना भन्दा पनि परिवारमै सचेतना गर्न थाल्यो भने यो लागु औषधका घटना पनि हुन पाउँदैन विकासका कुरा रह्यो यी सबै कुरामा हाम्रो गलत संरचना छ मैले हरेक ठाउँमा देख्ने गर्छु हामी थोरै अर्काको रिस भन्दा पार्टी भन्दा राजनीति भन्दा माथि उठेर हामी समाजको कुरालाई मात्रै सोच्यौँ भने यी तमाम कुराको समस्याको समाधान हामी सधैँ छ तर हामी सधैँ अर्कालाई मात्रै समस्या चेर्साएर अर्कालाई मात्रै समस्या दर्साएर हामी समाजमा एउटा छुट्टै खालको भिन्न रूप प्रस्तुत गरिरहेका छौँ मैले तमाम कुराहरू देख्छु सायद यो मध्यपालिको कुरा आजको उठानको विषय थिएन त्यही पनि उठे म यहीँको जनप्रतिनिधि भएको हुनाले मैले कुरा राखेँ यो मध्यपालिको विषय ठुलो विषय नै छैन हामीले गौरव गर्नुपर्ने विषय थियो अहिले मध्य नेपालमा मध्यपाली घुम्नाले मध्यपालीको रोड हुनाले मात्रै मध्य नेपाल भएको छ मध्य नेपालको मध्यपाली रोड हुनाले अहिले यहाँ तमाम सवारी साधनहरू मिनट मिनटमा गुड्छन् छिनछिनमा गुड्छन् सबै मान्छेले मध्य नेपाल देखेका छन् त्यसभन्दा अगाडि देखेका थिएन त्यसको सोल्युसन हामीसँगै छ हामी अघि भर्खर भन्यौँ हामीलाई चिन्तै के छ बाटो आएको चिन्ता छ अनि हामी भन्छौँ विकास भएर भन्छौँ कसरी विकास हुन्छ आएको मध्यपालीलाई तपाईँ हामीले सल्लाह गरेर आजै यहाँ लेखेर दिन सक्छौँ बाटो आवश्यक छ नेपाल सरकारले कहाँबाट एलाइनमेन्ट बनाएको छ त्यहीबाट बाटो जानुहोस् भनेर भन्न सक्ने हामीसँग हिम्मतै छैन एउटा घटना गर्छ लागु औषध खान्छ एउटाले चोरी गर्छ विभिन्न कुरा गर्छ हामी गएर सुरक्षा कार्डलाई हेर्छौँ एमाले एमालेको मान्छे पऱ्यो भने बचाउन जान्छ माओवादीले माओवादीको मान्छे पऱ्यो भने बचाउन जान्छ काङ्ग्रेसले काङ्ग्रेसको मान्छे पऱ्यो भने बचाउन जान्छ यो मान्छेले वास्तवमा चोरी गरेको यो मान्छेले लागु औषध प्रयोग गरेको भनेर हामी भन्नै सक्दैनौँ यही मध्यपालिको बाटोमा दुई तिनजना काङ्ग्रेसका नेताको दुई तिनजना एमालेका नेताको दुई तिनजना माओवादीका नेताको जग्गा नभएको भए अहिले मध्यपाली भोटार परेको छ मध्यपालिको जग्गाले नेताको पनि जग्गा होइन नेतामा समाधान हुन सक्ने विषयमा समाधान हुन सक्ने सबै ठाउँमा समाधान हुन सक्ने मलाई त लाग्छ हाम्रो मध्यपालिको विषयमा हामी जतिले कुरा गरिरहेका छौँ निर्धक्क भएर सबैले हस्ताक्षर गरेर मध्यपाली खोल्नु भन्नुभन्दा राम्रो विकल्प भन्नुभन्दा राम्रो उपाय केही पनि छैन र यो सुरक्षाकै कुरामा तपाईँ हामी नै सचेत भएर सुरक्षाकर्मी मित्रहरूलाई पनि सहयोग गरौँ समाजलाई सम्बन्ध बनाऊ सकारात्मक सोच आनौ अनि मात्रै
विकास हुन्छ अनि मात्रै सुरक्षित भइन्छ अनि मात्रै सुरक्षा हुन्छ भन्दै आगामी यस्ता सुनवाई कार्यक्रमहरुमा उठेका सबै विकासका कुराहरुमा तपाई सँगसँगै रहने र तपाईहरुकै साथमा रहने प्रतिबद्धता व्यक्त गर्दै मेरा भनाइ अब यही बिन्दुमा चाहन्छु हजुर धन्यवाद जय हो धन्यवाद मध्य नेपाल नगरपालिका नेकपा माओवादी नगर कमिटी अध्यक्ष उपेन्द्र अधिकारी ज्यूलाई अतिथिको आसनग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु आजको यस नागरिक सुनवाई कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुन पत्रकार महासंघ लमजुङका अध्यक्ष परमेश्वर अधिकारी ज्यूलाई हार्दिक अनुरोध गर्दछु नागरिक सुनवाई कार्यक्रम चलिरहेको छ र यस्तो कार्यक्रम हामी धेरै ठाउँमा पुगेका छौँ सबैका गुनासा यही नै हुन्छ म चाहिँ यहाँ अलिक भर्खर पूर्वभन्दा यस महापालिकाका प्रवक्ता रामचन्द्र चाहिँले भनेको कुरा चाहिँ म पूर्ण रूपमा समर्थन गर्न चाहन्छु किन भन्दा हामी सबै यसका सिर्जनाकार हामी आफै हौँ हामी लाग्यौँ भने यी न चोरीका घटना हुन्छन् न लागु दुर्व्यसनका कुरा चाहिँ के अरे पर्छन् यो सबै हामी आफैमा निर्भर पर्छ भन्ने मेरो बुझाइ पनि हो मलाई अब यहाँ इलाका प्रहरी कार्यालय भोलेटारबाट 2080 साल महिनादेखि हालसम्म सम्पादन गरिएका कार्यहरूमा ढिलो पनि आएँ त्यो पढ्ने मौका पनि मिल्यो र हजुरहरूले म आएपछि सुनेका कुराहरूको माग हेर्दाखेरि यहाँ त केही गर्नै पर्ने जस्तो मलाई लागेन के छैन यहाँ हेर्नुहोस् त लागु औषधि नियन्त्रण योजना 48 पटक भइसकेको छ योभित्र कति गर्ने हो त प्रहरीले मात्रै गर्ने हो र तपाईँहरू हामी सजग हुन पर्दैन त्यो त सजग हुनुपर्ने विषय हो नि यस्ता यहाँ एक मेलै छ हौ कति 41 वटा मतलब 32 वटा कार्यक्रम चाहिँ भइसकेको रहेछ तपाईँको भावी योजनाहरू पनि एकदम राम्रो छ उहाँले चाहिँ 32 वटा कार्यक्रम यो साउनदेखि यहाँसम्म गर्नु भनेको ठुलो कुरा हो यो सचेतनाको विषयमा धेरै राम्रो देख्यो र यो विषयमा गुनासो गरिराख्नुपर्छ भन्ने मलाई लागेन सुशासन काम गर्ने कुरामा सुशासन राख्ने विषयमा तपाईँ हामी सबैको दायित्व हो अब यो अपराध नियन्त्रण गर्ने कुरा हो महिला हिंसाका कुरा हो अब यहाँ त कस्तो रह्यो भने लोग्ने श्रीमान श्रीमतीको झगडा मिलाउनु पनि प्रहरी बुझ्नु पर्ने हेर्नुहोस् त सामान्य कुरा सम्भव छ कति गर्ने प्रहरी सबै कुरा प्रहरीले नै गरिदिनु पर्ने भन्ने हो र भने यसले त अलिकति थोरै चाहिँ हामी पनि सचेत हुनुपर्छ नागरिक आफै सचेत हुन जरुरी छ भन्ने मेरो बुझाइ हो र अर्को कुरा साँच्चै नै यहाँ अहिले अरू कुराहरू पनि आएको छ अनुगमनका कुराहरू प्रमुख जिल्ला अधिकारी हाम्रो कार्यक्रमको अध्यक्षता गरिरहनु भएको छ म उहाँलाई जिल्लामा पनि मैले भन्ने गरेको छु र यहाँ पनि उपस्थित भइसकेपछि मैले भन्नै पर्छ तपाईँको स्वास्थ्य अनुगमनको कुरा भयो खाद्य सामग्रीका विषय भयो अझ कुरा गरियो भने कपडाको फ्यान्सी आइटममा पनि अत्यन्तै तपाईँको लमजुङ चाहिँ अत्यन्तै महँगो छ भन्ने चाहिँ धेरै जनगुनासोहरू आएका छन् यसलाई चाहिँ कसरी अनुगमन गर्नुभएको छ अनुगमन नभएको होइन जिल्ला प्रशासन कार्यालयले धेरै पटक अनुगमन गरेको छ तर अनुगमन गरिसकेपछिको चाहिँ बजार परिवर्तन भयो कि भएन भन्ने विषयमा पनि जिल्ला प्रशासन कार्यालयले यसलाई चाहिँ विशेष ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ अब मैले भन्ने सुन्ने गरेको छु अब पुस्तक पनि महँगो रूपमा बिक्री हुन्छ लमजुङ पुस्तक जहाँ मूल्य टाँसिएरै हाल्नु हुन्छ त्यो पनि त्यो हिसाब किताबमा छ सिके सप्ताहमा बेला बेलामा भन्ने पनि गरेको थिएँ जस्तै धेरै योजनाहरूको चाहिँ हाम्रा योजनाहरू अलपत्र छन् सिके सर आइसकेपछि उहाँले देखाएको चाहिँ उत्सुकताले चाहिँ के देखाउँछ भने पक्कै हाम्रा रोकेका योजनाहरूमा पनि उहाँले विशेष पहल गरिरहनु भएको छ गर्नुहुन्छ भन्ने मलाई लाग्छ र तपाईँको खै आयो आत्महत्या बढ्यो तपाईँले के गर्दैन आत्महत्या भन्दा प्रशासनले के गर्ने हो आत्महत्या यसमा हामी सचेत हुनुपर्ने होइन भने प्रहरीले नै गर्थ्यो अब प्रहरीले देख्दैन आत्महत्या गर्न लागेको विषय के हो तर हाम्रै सामाजिक क्रियाकलाप होला नि हाम्रो सामाजिक हामीले हाम्रो समाजलाई कसरी अगाडि बढाउन खोजिरहेछ यो कस्तो हिसाब किताबले अगाडि बढिरहेको छ सबै कुरा प्रहरीले गरिदिने हो भने
आज संचालन भएको नागरिक सुनवाई कार्यक्रममा उठेका सवाल गुनासाको सम्बन्धमा समाधानको उपाय सहित भनाई राखिदिन हुन जिल्ला प्रहरी कार्यालयबाट पालु भएका प्रहरी नायक उपरीक्षक श्री मीर बहादुर भरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र सम्पूर्ण अतिथिज्यू र उपस्थित हाम्रो आतिथ्यलाई स्वीकार गरी पाल्नुभएका अतिथिज्यूहरूलाई म जिल्ला प्रहरी कार्यालयको तर्फबाट नमस्कार गर्न चाहन्छु। मलाई खुसी लाग्यो, धेरै विषयवस्तुको उठान भयो, धेरै विषयवस्तु उठान गर्दाखेरि एकजना बाट उठेको प्रश्नको जवाब अर्कोबाट पनि समाधान भएको जस्तो पनि पाएँ र ती विषयवस्तुहरूमा यहाँहरूले उठाएको विषयवस्तुको चाहिँ जवाब दिएन, खालि भाषण मात्र गर्यो, के भयो के गर्यो होला भन्दा यसमा चाहिँ हामीले शान्ति सुरक्षा अपराध अनुसन्धान अथवा प्रहरीसँग रिलेटेड विषयलाई चाहिँ मैले कोट गरेका छु। मैले तपाईँहरूले जुन जिज्ञासाहरू उठाउनु हो त्यसलाई चाहिँ मैले दुईवटा पार्टमा चाहिँ विभाजन गरेँ, एक हाम्रो शान्ति सुरक्षासँग रिलेटेड र हामी बाहेक अन्य निकायसँग रिलेटेड विषयलाई पनि कोट गरेको छु र अन्य विषयको रिलेटेड भएको र सम्बन्धी निकायमा हामीले पुर्याउनु पर्ने छ भने हामी त्यस निकायमा नै पुर्याउनेछौँ र पालिकासँग रिलेटेड भएको कारणले गर्दा हाम्रो यहाँ पालिका प्रमुखै हुनुहुन्छ, उहाँले पनि तपाईँहरूको जिज्ञासालाई चाहिँ सम्बोधन गरिँदैछ। यो प्राय जसो चाहिँ सबैले उठाउनु भएको विषय चाहिँ बढी मात्रामा चोरीको घटना भयो, राम्रो अनुसन्धान भएन, प्रहरीले चाहिँ अलिक राम्रो ड्युटी गरेन, नजर पुगेन भन्ने विषय एउटा उठानु भएको थियो, अलिकति लागु असरको चाहिँ दुर्व्यसनी बढ्यो, लागु असरमा पनि फोकस गर्नु पर्यो र एक्सिडेन्ट बढ्दै गएको छ, लैङ्गिक हिंसा भयो, खालि मिलापत्र मात्र गर्ने कानुनी कार्यको दायरामा चाहिँ नल्याउने, बाल विवाह त्यस्तै गरी सर्जन पनि बुजुर्ग अलिकति सजिलो गरिदिनु पर्यो र हामीलाई अलिकति गाह्रो हो भन्नुभयो, त्यस्तै गरी आत्महत्या बढे जस्ता यो शान्ति सुरक्षा र प्रहरीसँग रिलेटेड विषयवस्तुहरूको यो उठान भएको मैले पाएँ भने अन्य निकायसँग रिलेटेड विषयवस्तुमा चाहिँ बिजुलीको पोलहरू लग्यो, त्यसले चाहिँ हामीलाई सुरक्षामा अलिकति खतरा भयो, आगो लागि हो, त्यस्तै गरी सडकसँग रिलेटेड विषय भयो, विकाससँग रिलेटेड विषयवस्तु उठे, बजार अनुगमन समयमा गरिदिनु पऱ्यो, क्लिनिकहरूको अनुगमन राम्रोसँग गरिदिनु पऱ्यो र भाडा दर वृद्धि भयो, यो कसले हेर्ने कुन निकायले हेर्ने भन्छ, यो सम्बन्धनिक उठा कुराहरू सम्बन्धन हुनेछ र यो उठेको विषयले चाहिँ मैले दुई भागमा विभाजन गरेको छु भने अहिले भएको अपराधको अवस्थामा हामी लमजुङको यो मध्य नेपाल नगरपालिकाको अवस्था के रहेछ त्यो सम्बन्धी म तपाईँलाई सानो जानकारी गराउँछु र हालको रिसेन्ट ट्रेन्डमा चाहिँ हामी के कुरामा चाहिँ अलिकति ध्यान दिनु पऱ्यो, के भयो के कुरालाई चाहिँ बढी अलिकति तपाईँहरूलाई हामीले अवेरनेस गर्दाखेरि यहाँ यो चाहिँ यो रहेछ भन्ने कुरो म एउटा चारवटा विषयवस्तुलाई चाहिँ फोकस गरेर यहाँहरूलाई केही कुरा जानकारी गराउन चाहन्छु। जुन यो चोरीको विषयको कुरा उठेको छ, मैले यहाँ एउटा डाटा हेरेँ, यहाँ हाम्रो कार्यरत प्रहरी सङ्ख्याको अनुपातमा हेर्दाखेरि 37 जना, तिनवटा युनिटले 37 जना प्रहरी कार्यरत गर्दाखेरि
यहाँको 25,815 जनसङ्ख्या हुँदा एक जनाले 7 जना 700 जनाको चाहिँ सुरक्षा व्यवस्था हेर्नुपर्ने अवस्था देखे मैले त्यसकारणले गर्दा सुरक्षा भनेको कुरा चाहिँ हाम्रो भौतिक रूपमा उपस्थित भएर मात्र ठूलो हुने मात्र नभएर अनुभूति हो अनुभूति दिलाउन सक्नुपर्छ सुरक्षित फिलिङ गराउन सक्नुपर्छ जहाँ तपाईँको अनुभूति हुन्छ फिलिङ हुन्छ त्यहाँ सुरक्षा सुरक्षा महसुस हुन्छ एउटा सानो उदाहरण फलानो खोलाको छेउमा जाँदा चाहिँ राति त तर्साउँछ अरे भन्ने त्यो बाबुबाजेको पालाबाट भन्दै भन्दै आएपछि पछिसम्म ए त्यो ठाउँमा त डराउँदो रहेछ तर्साउँदो रहेछ नि फिलिङ हुन्छ नि तर त्यही ठाउँमा पुलिस चौकी या त कुनै पिर चाहिँ कहाँ हुनु त्यहाँ त यस्तो ठाउँ छ त्यहाँ पुलिस बसिरहेको हुन्छ त्यति बेला हिँड्न सकिन्छ राति 12-1 बजे त्यो के भयो तपाईँलाई फिलिङ हो क्या त्यहाँ त पुलिस बस्छ भन्ने फिलिङ भयो नि रातको समयमा तपाईँ अनन्तान्डरमा हिँडेको बेलामा कतै पुलिस भेटेर तपाईँ त्यति बेला कस्तो फिलिङ हुन्छ ल भन्नुहोस् त त्यस्तै गरी तपाईँको जङ्गलको एकदमै लामो सवार हुँदा चाहिँ त्यो बिचमा एउटा मात्र पुलिस तपाईँले देख्नुभयो भने कस्तो फिलिङ हुन्छ तपाईँ 10 किलोमिटरको जङ्गल हिँडिरहनु भएको छ तर एउटा मात्रै पुलिस छ कि तर तपाईँ त्यो 10 किलोमिटर यति मजाले हिँड्छ कि त्यो एउटा पुलिस देख्दा भनेपछि त्यो सुरक्षा भनेको के हुन्छ फिलिङ हो अनुभूति हो यहाँ भएको प्रहरीले चाहिँ तपाईँहरूलाई सुरक्षाको अनुभूति दिनुपर्छ दिलाउन सक्नुपर्छ भन्ने म यो जानकारी गराउन चाहन्छु र चोरीको सम्बन्धमा एक दुईजना साथीहरूले बहुत राम्रो आइडिया पनि निकालिदिनु भयो सिसिटिभीहरू ठाउँ ठाउँमा भयो भने यो इफेक्टिभ हुन्थ्यो त्यस्तै पछि ड्रोन क्यामराहरूको युज गर्ने जुन रिसेन्ट आधुनिक टेक्नोलोजी छ त्यसले पनि भरपर्दो हुन्छ भनेर छ यसलाई पनि ध्यान दिनुपर्छ र म इलाका प्रहरी कार्यालयलाई के निर्देशन दिन चाहन्छु भने त्यस्ता किसिमको घटना यदि मेरो जानकारीमा नआइकन चौकीले लुकेर राखेको छ अनुसन्धान राम्रो भएको छैन भने त्यसलाई चाहिँ एकदमै सूक्ष्म तौरले अनुसन्धान गर्नको लागि निर्देशन दिन चाहन्छु र यसलाई न्यूनीकरण गर्नको लागि एउटा अभियानै सञ्चालन गर्नु र गराउँछ हामीले यो भन्न चाहन्छु त्यस्तै गरी लागु औषधको सम्बन्धमा हामीले एउटा लागु औषधको अभियान सुरु गरिसकेको छौँ स्थानीय निकायको प्रमुखको संयोजकतामा एउटा लागु औषध नियन्त्रण संयोजक समिति गठन गरेर प्रत्येक टोल टोलमा चाहिँ हामीले लागु औषध सम्बन्धी सचेतना कार्यक्रम गर्दछौँ त्यो सम्बन्धमा चाहिँ हामीले जुन सचेतना कार्यक्रमहरू गरेका छौँ यसमा चाहिँ टोटल लागु औषधको सङ्ख्या चाहिँ 48 पटक चाहिँ विभिन्न ठाउँमा चाहिँ लागु औषध सचेतनामूलक कार्यक्रम गरेको रहेछ कुनै कुनै ठाउँमा चाहिँ कस्तो भयो भने हजुर लागु औषध सम्बन्धी सचेतना कार्यक्रम गर्न गएँ विद्यार्थीहरूलाई पढायो घरहरूलाई पठायो झन् कहिले कता कता त उनीहरूलाई उत्प्रेरितको भएको जस्तो कि त्यस्तो पनि भयो कि त्यो भएको कारणले गर्दा हामीले के गर्ने विद्यार्थीले पनि गर्ने अभिभावकलाई पनि गर्ने सबैलाई यो भने यस्तो है भनेर सचेतनामूलक प्याकलाई एनर्जी लाने काम गरेका छौँ त्यो किसिमले हामीले सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेका छौँ यसमा प्रमुख हुँदा यस्तो चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ मेरो छोराले लागु औषध खायो भने वल्लो घरले थाहा पाउँला पल्लो घरले थाहा पाउँला भनेर हामी एकदम गुम्साएर राख्दो रहेछ एकदमै थाहा नपाओस् भनेर लुकाएर राख्दो रहेछ अन्तिम आवरमा सबै कुरो बिग्रिसकेपछि मात्र बाहिर आइपुग्दो रहेछ त्यति बेला सबै कुरो बिग्रिसक्छ त्यस कारणले सुरुको स्टेजमा चाहिँ तपाईँहरूले थाहा पाउने बित्तिकै सकिन्छ तपाईँले नियन्त्रण गर्नु सकेन भने हामीलाई जानकारी गराइदिनुहोस् हामीले गरेको गर्न सक्ने सहयोग यहाँ हामीले गर्छु र विभिन्न किसिमको घटनाको प्रकृति हेर्दाखेरि मेन लागु औषध नै त्यो घटनाको जवाब हुन पुग्छ हजुर लागु औषध सेवन गर्दाले खाना थालिसकेजुलाई पैसाको अभाव हुन्छ पैसा पाउँदैन अनि उसले लागु औषधको तालमा लिएर चोरी गर्न थाल्छ घरमा त उसले भगवान्डर मचायो घरलाई त यति गाह्रो हुन्छ घर परिवार नाताको त यति यस्तो अवस्थामा पुऱ्याउँछ त्यो बाहेक उसले समाजमा पनि अप्ठ्यारो पुऱ्याउँछ अब चोरी गर्न गएपछि के हुन्छ उसले हतियार लिएर गएको हुन्छ अब मलाई चिन्यो फलाना चोर हुन्छ त्यही गरी उसले युज गरिदिया त्यहाँ पनि के भन्छ चोर नगएको मान्छेले हत्या पनि गरिदिन्छ त्यो लागु औषधको कारणले गर्दा विभिन्न किसिमको के हुन्छ अपराधहरू जोडिन पुग्छ लागु औषध सेवन गरेर सवारी साधन चलाउँछ कि आफू मर्छ कि अर्कालाई मारिदिन्छ ठोकेर त्यो हामीले धेरै कुरो भोगेका छौँ हेरेका छौँ देखेका छौँ त्यस कारणले गर्दा यो सम्बन्धमा हामीले सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेका छौँ त्यसमा चाहिँ हामीले विभिन्न किसिमको कन्ट्रोल मेकानिजमहरू छ त्यसमा चाहिँ अब हामीले कन्ट्रोल सप्लाई भन्छौँ अब मेन कुरो चाहिँ खाने मान्छे अहिलेको यो रिसेन्ट ट्रेन्ड हेर्दाखेरि चाहिँ अलिकति ठुलो ब्राउन सुगर अलिकति हाई लेभलको लागु औषध भन्दा पनि गाजा बढी खाने
ट्याब्लेटहरु बढी खाने हाम्रो लमजुङ जिल्लाको हकमा चाहिँ मैले भेटेको छु। यहाँले त्यो भन्दा अलि फरक ट्रेन्डमा भेटेको छ भने हामीलाई जानकारी दिनु होला, हामी त्यो अनुसारले कार्यवाही लागि अगाडि बढाउँछौँ। र यो सार्वजनिक उजागरको सम्बन्धमा जिल्ला प्रशासन मार्फत लेखेर आइसकेको छ, सबैले के भन्नुहुन्छ सर हामीलाई जिल्ला यही गर्दिनु न हामी गर्छौँ भन्छ। हुन्छ, तर रोबरमा त स्थानीय जनप्रतिनिधि बस्नुपर्छ नि। तपाईँको पोलो सथारको एउटा गाउँको जनप्रतिनिधि जिल्ला प्रहरी कार्यालयमा आएर घटो रोबरमा सहित गर्न सक्नुहुन्न, र वल्लो घर पल्लो घरको मान्छेले चिने पनि हुँदैन। फेरि हामीले के पठाउँछौँ त्यो सबैले निकायमा पठाउँछौँ, त्यहाँ वडा अध्यक्षले त सबैले चिने हुन्छ, उहाँको रोबर मिलेर फेरि हुँदै हुँदैन त्यो सरजमिन उजेलका। त्यो भएको कारणले तपाईँले यहाँ भोलेटारकै इलाकामा गरिदिनुहोस् न भन्नुहुन्छ नि, तर उहाँ वडा अध्यक्षले त सही गर्नुपर्ने हुन्छ नि। त्यस कारणले गर्दा तपाईँहरूले हामीले त्यो ठाउँमा नै पठाउने गरे हो, तपाईँहरूले हामीले दुःख दिने नियत गरेको हो, त्यसलाई चाहिँ तपाईँले बुझिदिनु होला। र यो आत्महत्याको कुरा है, मैले तिनवटा घटनाको हेर्दाखेरि 77 अटकहरूमा लमजुङ अझै 160 मुद्दा दर्ता भएकोमा लमजुङको मध्य लेभल नगरपालिकाको चाहिँ 26 मुद्दा दर्ता भएको रहेछ, त्यो भनेको 25.75% मुद्दा चाहिँ ओगटेको देखिन्छ। र त्यसमा चाहिँ सबैभन्दा बढी चाहिँ आत्महत्या नै देखेँ, एक नम्बरमा झुन्डिएर आत्महत्या हुँदो रहेछ, त्यसपछि फुलकर र भवितेमै जान भन्छ। हाम्रो यो लमजुङको हकमा हेर्दाखेरि बढी मात्रामा चाहिँ यो रुखबाट लडेर भिडबाट लडेर घाइते भएको मृत्यु भएको एउटा अलिकति तथ्याङ्क पनि म यहाँहरूलाई भन्न चाहन्छु, यसले चाहिँ तपाईँलाई केही अवेरनेस होस्। यो साउनको 1 गतेबाट हिजोको दिनसम्म हेर्दाखेरि भिडबाट लडेर मृत्यु भएको संख्या चाहिँ 11 घाइते भएको देखिन्छ भने 5 चाहिँ मृत्यु भएको तथ्याङ्कले देखाउँछ। त्यसबाट रुखबाट चाहिँ लडेर चाहिँ 7 घाइते भएको देखिन्छ भने अन्य जस्तै कोही भर्याङबाट लड्या छ, कोही घरको छतबाट लड्या छ, कोही चर्नीमा जाँदा लड्दाखेरि चाहिँ उहाँहरू चाहिँ छजनामा 5 घाइते भएको र 1 मृत्यु भएको देखिन्छ। यो घटनाले के देखिन्छ भने भिरबरो लडेको, रुखबरो लडेको र खोलामा लडेको चाहिँ धेरै घाइते भएको देखेको कारणले गर्दा यतातिर पनि हामी अवेरनेस हुनुपर्ने अवस्था देखिन्छ। केही दिन अगाडि मात्र आफ्नो बच्चालाई लिन जाँदाखेरि स्कुलबाट फर्केर लिन आउँदै गरेको बच्चालाई लिन जाँदा आफै भिरबरो लडेर घाइते हुनुभएको थियो यही कोलो सुथारमा। त्यसपछि 78-79 165 मुद्दामा त्यो साल पनि आत्महत्याको घटना बढी 6 घटेको देखिन्छ भने अर्को फुटकर र भवितव्य ज्यान भन्छ यसरी लडेर मृत्यु भएकै बढी देखाउँछ 16 मुद्दामा। र 79-80 179 मुद्दा दर्ता भएको, त्यसमा 24 मुद्दा चाहिँ मध्य नेपाल नगरपालिकामा घटेको देखिन्छ भने त्यसमा पनि आत्महत्या नै बढी देख्यो हामीले। त्यसमा चाहिँ 5 चाहिँ आत्महत्याको घटना भएको देखिन्छ 24 घटनामा। र फुटबल र भविष्य ज्ञान भनेको त्यसरी लडी मृत्यु भएको सेकेन्डमा देखिन्छ भने चाहिँ त्यो दुईवटा घटनाले चाहिँ अलिकति आत्महत्यालाई देखाउँदैन। अहिलेको यो चालु आवामा पनि 102 मुद्दा घटनाहरू घटेको छ, 16 घटना चाहिँ मध्य नेपालमा दर्ता भएको, मध्य नेपालबाट दर्ता भएकोमा 3 चाहिँ आत्महत्याको घटना देखिन्छ भने फुटकर र भविष्य ज्ञान सेकेन्डमा देखिन्छ भने चाहिँ 16 घटनामा भवितव्य ज्यान र फुटबल त्यसपछि आत्महत्या यो नै बढी देखिन्छ। यो आँकडाले बोलेको कुरा कारणले गर्दा यो आँकडाले गर्दाखेरि यो घटना चाहिँ बढी भएको देखेको देखिन्छ। र यो लैङ्गिक हिंसाको सम्बन्धमा हाम्रो महिला हिंसा घरेलु हिंसा भन्नुभयो, अहिले चाहिँ हामीले लैङ्गिक हिंसा भन्दाखेरि ठिक होला, अहिले वैदेशिक रोजगारबाट फर्केको महिला मात्र होइन पुरुष पनि हिंसा पीडित भएर आएको हामीले धेरै घटना देख्यौँ। घरमा आइपुग्दाखेरि यति पीडित भएर आउनुहुन्छ नि, उहाँ भन्नु एकदमै दुःख गर्नु हो, घरमा आइपुग्दै छैन सबै पठाएको कुरो, आफू पनि पीडित हो, हामीले त महिला मात्र पीडित हुन्छ जस्तो लागेको थियो। तर अहिले यो ट्रेन्डले हेर्दाखेरि पुरुष पनि पीडित छ, त्यसपछि लैङ्गिक हिंसामा चाहिँ फरक किसिमको देखिन्छ। त्यसमा पनि अब घरेलु हिंसा महिला हिंसाको जुन अघि राख्नुभएको थियो यो सम्बन्धमा कानुनी प्रावधानमा ठ्याक्कै तपाईँले भने चाहिँ लगेर थुन्ने कारवाही गर्ने सधैँ नै गराउने किसिमको छैन। सुरुको स्टेजमा हामीले बोलाउँछौँ, काउन्सिलिङ गर्छौँ, दुवै पक्षलाई छलफल गराउँछौँ, तारिखमा राख्छौँ, त्यो मिलेन भने मात्र हामी के गर्छौँ अदालतमा पठाउने प्रक्रिया गर्छौँ।
हामीले अदालतमा गोली पठाउने काम गरेको छु र यो सम्बन्धमा चाहिँ हाम्रो सिउडे साहबले धेरै निश्चित गर्ने यो महिला हिंसा सम्बन्धीमा राख्नु हुन्छ र त्यो बाल विवाहको सम्बन्धमा जुन अघि जन्मदर्ताको सम्बन्धमा तपाईँले कुरा निकाल्नु भएको छ त्यो सम्बन्धित जन्मदर्ता त्यो रिलेटेड जिल्ला प्रशासन हामीले सिउडे सर्भरमा नै सम्बन्धन हुन्छ होला र त्यो दुर्घटना न्यूनीकरणको एउटा अलिकति हामी फोकस हुनुपर्ने अवस्था देखिन्छ यसमा चाहिँ मैले तपाईँलाई के भन्छु भने यो सवारी दुर्घटना न्यूनीकरण भनेको तिनवटा फ्याक्टरले काम गर्छ तिनवटा यी भन्छ एउटा इन्जिनियरिङ भन्छ रोडमा कुद्ने गाडी कन्डिसनको हुनुपर्छ र गाडी कुद्ने रोड चाहिँ कन्डिसनको हुनुपर्छ इन्जिनियरिङ फ्याक्टरबाट त्यो ठिक हुनुपर्छ अनि दुर्घटना हुँदैन भन्छ त्यसपछि अर्को एजुकेसन भन्छ गाडी चलाउने मान्छेले एजुकेसन चाहिन्छ उसले गाडी चलाउन जान्नुपर्छ घुम्दीमा कसरी चलाउने उकालोमा कसरी चलाउने रोड साइनहरू के छ कुनमा कति स्पिडमा चलाउने मापासे गरेर चलाउन नहुने ती ज्ञानहरू चलाउने मान्छेलाई चाहिन्छ भने रोडमा हिँडिरहेको पैदल यात्रीले म कसरी हिँड्नुपर्छ त बाटोघाट त कसरी काट्ने कहाँनिर हिँड्नुपर्छ भने अर्को यात्रु हुन्छ नि हामी गाडीमा चढ्ने यात्रु उसले पनि एजुकेटेड हुनुपर्छ उसलाई जानकारी हुनुपर्छ त्यस कारणले गर्दा हामीले के गर्छ एक्सिडेन्ट हुने भएपछि पहिला ड्राइभरलाई दोष दिन्छ पछि पुलिसलाई दोष दिन पुग्छ अब तेस्रोमा चाहिँ हामी के गर्छ इन्फोर्समेन्ट भन्छौँ क्या त रोडमा गाडी कुदिरहेछ रोड छ सल्लाह लगाएको छ होइन ड्राइभरले गाडी कुदाइरहेछ अब के गर्छौँ अब हामी आउँछौँ कि इन्फोर्समेन्ट तपाईँलाई कानुनी रूपमा कारवाही गर्न लागि हामी ट्राफिक प्रहरी अगाडि आउँछौँ तपाईँको यो भएन छ एक्सिडेन्ट यसरी भयो भनेर हामी इन्फोर्समेन्ट गर्छौँ त्यति बेला हामी एजुकेसन पनि गर्छौँ तपाईँलाई यो गर्नुहोस् है भने अवेरनेस पनि गराउँछौँ विद्यालयमा हामीले एजुकेसन पनि दिन्छौँ समुदायमा गएर नि एजुकेसन पनि दिन्छौँ हामीले दण्ड दण्डित र जरिमाना पनि गर्छौँ ट्राफिक प्रहरी त्यस कारणले गर्दा एकदमै राम्रो रोड छ गाडीको कन्डिसन एकदम ठिक छ तर त्यो चलाउने ड्राइभरले सही किसिमले चलाइने हुने के हुन्छ एक्सिडेन्ट हुन्छ रोड ठिक छ सबै ठिक छ ड्राइभरले सही किसिमले चलाछ तर पैदल काट्ने मान्छेले सही किसिमले काट्दैन भने के हुन्छ त्यो पनि एक्सिडेन्ट हुन्छ त्यस्तै गरी अर्को साइडबाट चलाएर आउने अपोजिट डाइरेक्सनबाट चलाएर आउनेले सही किसिमले चलाउने एक्सिडेन्ट हुन्छ मैले यसमा के जोड्न खोजेको भनेको भने एक्सिडेन्ट हुन सवारी दुर्घटना न्यूनीकरणको लागि एउटा मात्रै फ्याक्टरले काम गर्दैन धेरै किसिमको कारण हुनसक्छ तीमध्ये हामीले यहाँ लमजुङमा भएको दुर्घटनालाई हेर्ने हो भने हाइवे बाहेक पहाडी मुलुकमा चाहिँ बाटो ओकालो छ एकदमै अप्ठ्यारो बाटो छ घुम्ती छ त्यसको अवस्थामा चाहिँ कहिलेकाहीँ ब्रेक नलागेर कहिलेकाहीँ गाडीकै कन्डिसन के भन्छ सब रोडको कन्डिसन कारणले गर्दा चाहिँ एक्सिडेन्ट भएको हामीले देखेको छौँ भोगेको छौँ यो विद्युत सम्बन्धीमा विद्युत कार्यालय र अथवा अन्य निकाय हामी कोअर्डिनेसन गरिरहन्छौँ र यो विकाससँग रिलेटेड विषयमा चाहिँ हाम्रो मेयर सर हुनुहुन्छ मेयर सरसँग चाहिँ म ऊ गर्न चाहन्छु रिक्वेस्ट गर्न चाहन्छु मैले यो अपराधको बारेमा भनिसकेपछि म केही कुरा चाहिँ अहिलेको हालको रिसेन्टमा तपाईँहरू हामी सबै सामाजिक अहिलेको अवस्थालाई म छोटकरीमा यहाँहरूलाई केही कुरा जानकारी गराउन चाहन्छु धेरै भन्दा नि मैले त्यहाँ चाहिँ एकजना बहिनी अस्ति एकदम हतारे हतेर आउनुभयो 1.5 लाख रुपियाँ चाहिँ मेरो पैसा पठाएको थिएँ पैसा सिकेछ पैसा तुरुन्तै फिर्ता आउनु पऱ्यो ल्याइदिनु पऱ्यो अनि बोलाएर राखेँ उहाँले चाहिँ के गरेछ भने तपाईँलाई एकजना सामाजिक सञ्जालमा चाहिँ एउटा युपीतिरको कुइनले चाहिँ साथी बनाएछ साथी बनाइसकेपछि त तपाईँलाई चाहिँ मैले पार्सल पठाउँदैछ यो भनेर पुरै भिडियो गरेर त्यो सामान देखाइदिएछ ल 2 दिनमा चाहिँ तपाईँको सामान आउँदैछ भने अनि काठमाडौँबाट चाहिँ ल तपाईँलाई सामान पठाएको रहेछ म त भन्सारबाट बोलेको तपाईँले ट्याक्स तिर्नु पऱ्यो सामान पठाएको हो भने कति भन्यो सुरुमा 25,000 भन्यो फेरि 25,000 पठायो अर्कोचोटि फेरि पुगेन भने 50,000 गर्दा गर्दा उहाँले चाहिँ 1.5 लाख रुपियाँसम्म सामान आउँछ भन्ने तपाईँले पठायो त्यसमा चाहिँ एक्ज्याक्टली लोकलाई त गहनाहरू देखाइदिएको छ त्यसपछि 1.5 लाख रुपियाँ पठाइदिइसकेपछि के भयो त्यो मान्छे आउट अफ कन्ट्याक्ट हो एकजनालाई भन्यो 2 जना त कन्ट्याक्टै भयो कन्ट्याक्ट सिद्धिसकेपछि अनि के भयो उहाँ दौडिँदै आउनुभयो मेरो यस्तो यस्तो भयो भन्नु त्यो चाहिँ पहिल्यैबाट ठगिएको ट्रेन थियो यसरी ठगिरहेको छ त्यो ठगिमा पनि तपाईँहरूलाई चिन्ने वरिपरि हेर्ने मान्छेले नै त्यही किसिमको भूमिका अथवा यो युज गरेर तपाईँहरूलाई ठगिरहेको छ भने
कसैले चिता पर्यो भनेर ठगिरा छ तपाईलाई 50 लाखको 25 लाखको चिता पर्यो यसरी नै दिन गर्छ त्यसपछि तपाईलाई त्यो चिताको लागि ट्याक्स दिनु पर्यो भने पैसा माग्छ तर यो पठाइदिनु हुन्छ पठाइदिसकेपछि फेरि त्यो मान्छेले लिनु हुन्छ आउट अफ कन्ट्याक्ट हुन्छ यस्तै गरी अहिले कुनै कुनै साथीहरुले मेरो ब्याङ्कको पैसा चाहिँ अटोमेटिकली हरायो भन्या चाहिँ त्यो चाहिँ सबै तपाईहरुको सबैको ब्याङ्क खाता हुन्छ होला यसमा पनि उहाँहरुकै कमजोरी गर्दा त्यो ब्याङ्कबाट चाहिँ खाताबाट पैसा गएको छ हराएको छ जिरो पनि भइसक्यो छ त्यतातिर पनि ध्यान दिनु होला तपाईले आफ्नो ब्याङ्कको ब्याङ्कमा ब्याङ्कबाट दिएको जुन ओटीपी छ अथवा म फलाना ठाउँबाट यसरी हो ब्याङ्कबाट बोलेको तपाईको तपाईले यस्तो यस्तो नम्बर सेन्ड गरेको छ अथवा अपडेट गर्नु पर्यो केवाईसी भर्नु पर्यो भने सबै कुरा मान्दै मान्दैपछि लास्टको ओटीपी लिएर तपाईको पैसा चाहिँ सबै लगिसकेको हुन्छ तपाईलाई थाहा छैन कोही कोहीले के गर्दो रहेछ दुईटा एटीएम भने एटीएम चाहिँ त्यो जो मान्छेले फोन गरेछ तिम्रो खातामा पैसा हाल्छ एटीएम चाहिँ उता पठाइदिन्छ सबै ठगिसकेपछि बिग्रिसकेपछि हामी कहाँ आइपुगेको हुन्छ त्यसकारणले गर्दा यतातिर चाहिँ सबैले अवेरनेस हुन अनुरोध गर्दछु र कोही कोही दिदीबहिनीहरू फेसबुक चलाउनुहुन्छ होइन एकदम अन्तिम अवस्थामा मतलब आत्महत्या नै गर्नुपर्ने अवस्था हो भनेर कसैले नभनिकन हामी कहाँ आइपुग्छ यस्तो यस्तो भएको हुन्छ ठिक छ तपाईँको यो कुरा म कसैलाई उयो नगरौँला सेयरिङ नगरौँला भन्छु अप्ठ्यारो अवस्थामा आइपुग्नुहुन्छ किन भन्दाखेरि उहाँहरू त्यो एकदम रमाइलोमा चलाउँदै चलाउँदै जानुभयो तर उताबाट चाहिँ ब्ल्याकमेलिङ गरेर उहाँ अप्ठ्यारो अवस्थामा पर्छ सामाजिक सञ्जाल चलाउँदाखेरि पनि तपाईँहरू ध्यान दिनुहोला होसियार हुनुहोला भन्ने म अनुरोध गर्न चाहन्छु र यो लास्टमा जुन हाम्रो के भन्छ ड्रेस चेन्ज गरी गरी एउटा चोर चाहिँ भाग्यो भनेर हाम्रो साथी सरले भन्नुभएको थियो एकदमै राम्रो विषय उठान गर्नुभयो जति पनि होटेल रेस्टुरेन्ट जो सञ्चालन गर्नुभएको छ र तपाईँहरूले कोही व्यक्ति आएर तपाईँ कहाँ बसिन्छ भने जस्तै ब्याङ्कले केवाइसी भएर जस्तै आफू कहाँ आएर बस्ने व्यक्तिको नि केवाइसी उहाँको डिटेल लिनु होला केनेडी आइडेन्टी कार्ड लेख्नु होला तर तपाईँलाई फोन नम्बर चाहिँ झुटो भनेर टिपाउँदो रहेछ फोन नम्बर दिएको छ नि त्यतिले बेला ट्राई गर्नु होला अहिले त जसले पनि फोन नम्बर दिन्छ त्यो ऊ मान्छे गइसकेपछि पैसा खाइदियो भन्छ अनि फोन नम्बर गर्छ त्यो फोनै चलेकै हुँदैन हो त्यो भएको कारणले गर्दा फोन नम्बर राखिदिएको छ नि त्यति नै घरि त्यो मान्छेको फोन नम्बर हो कि होइन तपाईँले त्यति मात्र ट्राई गरिदियो भने तपाईँलाई सजिलो हुन्छ अपराध गर्ने मान्छेले विभिन्न रूप धारण गरेर बस्ला अथवा चेन्ज गर्न सक्छ होइन त्यो तपाईँले उसको टिकट सही किसिमले राख्यो भने त्यहाँबाट ट्र्याकिङ गर्न लागि हामीलाई सजिलो हुन्छ भोलि तपाईँलाई पनि अप्ठ्यारोबाट चाहिँ तपाईँ बच्न सक्नुहुन्छ त्यो म अनुरोध गर्न चाहन्छु र धेरैले चाहिँ यो सिसिटिभी चाहिँ राखिदिनु पऱ्यो भनेर उठाउनु भएको रहेछ जहाँसम्म लाग्छ हाम्रो प्रक्रियामा सुरु भइसकेको जस्तो लाग्छ त्यो भए पनि राम्रो हुन्छ र अन्त्यमा मसँग रिलेटेड भएको विषयवस्तु चाहिँ मैले राखेँ जस्तो लाग्छ अथवा कसैको मैले उठाएको विषयलाई चाहिँ सम्बोधन गरेन भने कसैलाई के छ हजुरहरूको जस्तै आफूले चाहिँ यो विषय मैले क्वेसन उठाएको थिएँ तर मेरो विषयमा चाहिँ सम्बन्ध नै गरेन भने तपाईँहरू कसैलाई लागिरहेछ छैन भने यहाँहरूले जुन यो महत्त्वपूर्ण टाइम दिएर जिल्ला प्रहरी कार्यालयले आयोजना गरेको यो कार्यक्रममा उपस्थित हुनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद आभार प्रकट गर्दै मेरो भनाइ यति नै हुन्छ जय नेपाल धन्यवाद आजको यस नागरिक सुनवाई कार्यक्रमका प्रमुख अतिथि मध्य नेपाल नगरपालिकाका नगर प्रमुख श्री रमेश कुमार पाण्डेज्यूलाई समग्रमा उठेका जिज्ञासा गुनासो सुझाव र समस्याको समाधान सहित नागरिक मैत्री सेवामा स्थानीय सरकार र नेपाल प्रहरीको सम्बन्धका बारेमा आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु यस कार्यक्रमका अध्यक्ष पद्मशिला अधिकारी मण्डलका अधिकारीज्यू मन कुमार सिंह अति सम्मानित व्यक्तित्वहरू आदरणीय मध्य नेपालवासीका आमा दाजुभाइ तथा दिदीबहिनी पत्रकार मित्रहरू सर्वप्रथम म जिल्ला प्रहरी कार्यालयलाई विशेष धन्यवाद दिन चाहन्छु आभार प्रकट गर्न चाहन्छु यो नागरिक सुनवाई कार्यक्रम राखेर र यो जागृत गराउने काम
सचेत गराउने काम र जनताको प्रत्यक्ष सरकारको विषय शान्ति सुरक्षाको बारेमा जिज्ञासाहरू सुन्ने र समाधान गर्ने जुन प्रतिबद्धता व्यक्त गर्नुभएकोमा म जिल्ला प्रहरी कार्यालय परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु र जिल्ला प्रशासनलाई प्रशासन कार्यालय पनि विशेष धन्यवाद दिन चाहन्छु र मध्य नेपालमा उहाँलाई पुनः फेरि स्वागत गर्न चाहन्छु। वास्तवमा 2012 सालबाट नेपाल प्रहरी विधिवत रूपमा स्थापना भएको प्रहरी ऐन बनेको हो। प्रहरी भनेको वास्तवमा हाम्रो सेकेन्ड गड दोस्रो भगवान्को स्वरूप हो। यसलाई कसरी लिने मात्रै भन्ने कुरा तपाईँले पोजिटिभ तरिकाले सकारात्मक तरिकाले सोच्नुभयो र प्रहरीसित जानुभयो भने तपाईँ त्यहाँबाट धेरै कुरा लिन सक्नुहुन्छ। नकारात्मक तरिकाले सोचेर तपाईँ प्रहरीबाट जानुभयो भने धेरै कुरा तपाईँ नपाउन सक्नुहुन्छ। र हामी यो नेपालको राजनीति विकास भनेको तपाईँको राजनीतिक सामाजिक र आर्थिक क्षेत्रको सम्पूर्ण के अरे चाहिँ प्रगति भन्न हुन्छ। र नेपालमा तपाईँको धेरै यो अपराधिक क्रियाकलापहरूको चाहिँ सङ्गठित रूपमा अगाडि बढ्नको मेन कारण भनेको राजनीति नै हो। प्रमुख बाधक भनेको राजनीति नै हो। म यो पार्टीगत तरिकाको कुरा गरेर सबै पार्टीको त्यसमा छन् र अपराधिकरण चाहिँ तपाईँको राजनीतिमा हाबी भयो। जुन नेपालमा लगभग 22% तपाईँको मान्नेहरू अहिले चाहिँ भएका मान्नेहरू चाहिँ तपाईँको केन्द्रीय मुद्दा लगाएका मान्छेहरू छन्। पैजनमाने उद्योग मुद्दा लगाएका छन्। धेरै किसिमका सबै पार्टीमा छन्। त्यो नयाँ पुरानोदेखि लिएर सबै पार्टीमा छन्। त्यो नेपाली कङ्ग्रेस पनि छन्, एमाले पनि छन्, माओवादी पनि छन्, नयाँ पार्टीहरू पनि छन्, सबैमा छन्। त्यो प्रगतिका राजनीति यसको चाहिँ मेन जड हो जस्तो लाग्छ मलाई। चाहिँ यो चाहिँ वास्तवमा यो चाहिँ एउटा बाधकहरू मलाई हो र प्रहरीले खोलेर यो काम गर्न नसक्नु पनि एउटा चाहिँ मेन बाधक रूपमा राजनीति नै जस्तो लाग्छ मलाई। प्रहरीलाई पनि बाध्यता के बनाइयो भने तपाईँको चाहिँ प्रमोसन गर्नका निम्ति, सर्वे गर्नका निम्ति, बढुवा हुनका निम्ति तपाईँको चाहिँ नेताको घरमा जाने प्रवृत्तिको चाहिँ सुरुवात गरियो राजनीति पार्टीहरूले। त्यसपछि सङ्गठन चाहिँ तपाईँको भित्र खर्बल आएर सङ्गठन कमजोर हुन थाल्यो। निष्पक्ष तरिकाले तपाईँको चाहिँ गुणदोषको आधारमा तपाईँको प्रमोसन गरिएन, गुणदोषको आधारमा तपाईँको सरुवा बरुवा गरिएन। म एउटा घटना भन्छु। सर्वोदय खनाल तपाईँ तपाईँ रिटायर हुनुभयो, एउटा आन्दोलन थियो। मैले उहाँले सोधेँ, अरू पनि थिए, टन्नै मान्छेहरू थिए। तपाईँलाई हान्दाखेरि टाउकै किन हान्नुहुन्छ आन्दोलन होला भने मैले त्यो ब्लास्ट हिजा गर्दाखेरि कसरी ढाडतिर हान्नुहोस् या अन्त हान्नुहोस् टाउकै किन हान्नुहुन्छ भनेको एउटा डिएसपी अलिक साहित्य हुनुभयो। उहाँ चाहिँ एउटा डिएसपी हुनुहुन्थ्यो, नाम नभनौँ। उहाँले भन्नुभयो यो राजनीतिक पार्टीको नेताहरू देख्ने बित्तिकै तपाईँको त्यो 5 लाख रुपियाँ 10 लाख रुपियाँ दिएर मैलेबाट लडेर ल्याएको थियो, नदिकन हुँदै हुँदैन भन्नु हुनुहुन्थ्यो। तर डिसुटले हान्नुहुन्न, टाउका हान्नुहुन्थ्यो। त्यस्तो अवस्थाको सिर्जना भयो। हामीले त्यो चाहिँ गरियो तपाईँको चाहिँ राजनीति गृहमन्त्री भएपछि तपाईँको चाहिँ कथा ऊ भएपछि यो चाहिँ जुन छ भ्रष्टाचार संस्थागत गरियो त्यहीबाट सुरुवात भएको यो चाहिँ वास्तवमा प्रहरीले खुलेर काम गर्न नसकेको कारण त्यही हो र आजको मितिसम्म त्यही भइरहेको छ। त्यसमा म पनि दोषी छु, सबै दोषी छु। हामी यहीँ घटना घट्छ एउटा केही कोही मलाई आएर भन्छ, कोही कसरी आएर भन्छ, सबै प्रहरीले गरेर कराउने यस्तो प्रकारको अन्त्य भयो भने शान्ति सुरक्षा आपसिया पर्छ। र यो जुन अहिले दुई तिनवटा कुराहरू गम्भीर कुराहरू उठाएको छ। अहिले विजय रञ्जनले भनेको यो डिप्रेसनमा मान्छे किन गयो त वास्तवमा यो चाहिँ एकदम गम्भीर कुरो छ। प्रत्येक अहिले चाहिँ यो डिप्रेसनको तपाईँको चाहिँ स्वरूप हुन्छ त्यो डिप्रेसन। प्रत्येक व्यक्तिभित्र डिप्रेसनको चाहिँ लक्षण देखिया छ केही न केही रूपबाट मान्छेहरू छिटो विषय उत्तेजनामा आउने, राति निन्द्र नलाग्ने, तपाईँको चाहिँ हुन्छ कि तपाईँको एकदम मृत्यु म के गर्ने भनेर सोध्ने हुन्छ नि। प्रत्येक भित्र म भित्र नै छ, सबै भित्र छ, आक्रान्त छ मान्छे। अहिले एकदम पढेका विद्यालयहरूलाई सोध्नुहोस्, पिएचडी गरेका छन् तिनै आक्रान्त छन्, तिनै अशान्त छन्। शासकहरू नै आक्रान्त छन्, तिनै अशान्त छन्। भित्रले पढेका महात्माहरू सोध्नु तिनै आशा असान छन् भने यो किन भयो त भन्दाखेरि तपाईँ नैतिक शिक्षा त्यो पूर्वीय दर्शन जुन चाहिँ छ हाम्रो संस्कृतिमाथि पूर्ण रूपले तपाईँको धावा बढ्यो।
त्यो शिक्षा जीवन जीवन जगतमा सिकाउन त्यो शिक्षा थियो हाम्रो त्यो शिक्षाले ध्वस्त पार्यो र मान्छेहरू तपाईँको कस्तो शिक्षा ल्याइयो त अहिले भनेको तपाईँको त्यो जुन पूर्वीय दर्शनको जुन शिक्षा थियो जुन हाम्रो शिक्षा थियो त्यसले तपाईँलाई पहिला आफूलाई चिन्न आफूभित्र आफूलाई स्वयंभित्र स्वयंले खोल्न सिकाउँथ्यो त्यो दर्शनले त्यो साम्यवाद त्यो वैदिक साम्यवाद थियो जुन भनिन्थ्यो त्यसलाई राम राज्यको परिकल्पना गरेर अहिले सबै पार्टीका साम्यवाद समाजवाद जे भन्यो त्यहीबाट चलेका हो त्यो पूर्वीय दर्शनलाई ध्वस्त पारेर पाश्चात्य कुराहरू ल्याइयो हामीहरूले र त्यो नैतिक मूल्य मान्यता संस्कृतिमाथि धावा बोलियो र मान्छेहरू तपाईँ आक्रान्त भयो अहिले पढाइ पनि त्यही भएको छ अहिले हाम्रो पढाइले न अन्न दिएछ न आनन्द दिएछ हामीलाई हाम्रो पढाइले अन्न पनि दिँदैन आनन्द पनि दिँदैन यस्तो पढाइ छ अर्को कुरो तपाईँको चाहिँ के अरे हाम्रो पढाइले न विश्वलाई अङ्गमान गर्न सिकाएको छ न राष्ट्रलाई सम्मान गर्न सिकाएको छ हाम्रो पढाइ अनि यो उठेको जेनेरेसन तपाईँको नयाँ जेनेरेसनको युवाहरू सोध्ने भने सबै त्यो घर घरमा तपाईँको प्रत्येक घरका मान्छेहरू एउटा हिन्दीमा कहावत छ बाप परिश्रम भेटा छ देश परिश्रम भेटा छ भन्ने यो कहावत तपाईँको प्रत्येक घरका चाहिँ बच्चा बच्चीहरू चाहिँ तपाईँको चाहिँ एकदम बा प्रत्येक घरको परिवार चाहिँ बा बाउ आमा चाहिँ पहिला छोरा छोरीबाट परिसान छ त्यसको मूलिक जड भनेको प्रहरी होइन त्यसको समस्या समाधान भनेको घरै अभिभावक नै हो र अभिभावकहरूले मैले देखेँ यहीँ छु मैले म देख्छु प्रत्येक स्कुलमा स्कुलभित्र कोको मात्रभित्र तपाईँको लोकल रक्सी हाल्न भित्र केटी केटाकेटीहरू रक्सी खाएको कतिपय स्कुल त घटना घट्यो घट्नु देखियो स्कुल व्यवस्थापनले तपाईँको रेस्टुरेन्ट गर्छ भोलिपल्ट अभिभावकहरू जस्ता लिएर तपाईँको हेडमास्टर पिट्न जान्छ यस्तो अवस्थाले तपाईँको चाहिँ यो ऊ चाहिँ बढिरहेको छ हामीले देखेको हो भोलिटारमा मान्छे समाधि बित्तिकै तपाईँको चाहिँ सब पारिका मान्छे समाधि राममार्ग समाधि भने राममार्ग आमा बाउ सभाहरू चौकी घेर यहाँका समाधि भने सभाहरू चौकी घेर त चौकी घेर छोडिदिनु न जुन दिन छोडिन्छ त्यो बाटो त्यो दिन बाटो प्रहरीले आफ्नो काम गरिहाल्छ नि त्यो चौकी घेर जुन प्रचलन छ त्यसको अन्त्य हुनुपर्छ अहिले मध्यबारीको बारेमा मैले धेरै बोलिनँ समस्या नै हामी नै हो समाधान पनि हामी नै हो अहिले रामचन्द्र भण्डारतिर कुरो उठाउनुभएको थियो दुई चारजनाले गर्दाखेरि तपाईँको चाहिँ यो समाजलाई दिशा प्रमित गरेर परिकल्पना गर्ने भोल्टा राजधानी भन्ने राजधानी हो त भोल्टा तर हाम्रो सोच कस्तो छ भने बाटोको मापदण्ड घटाउनुपर्छ अन्त बढाउनुपर्छ भन्ने छ सहरीकरणमा लानुपर्छ भन्ने छ हाम्रो यहाँ सिर्फ तिनजना मान्छेले यो बाटो अवरोध भइरहेको छ तिनजना मान्छेको कारणले यस कारण चाहिँ यो चाहिँ तपाईँको चाहिँ यो बाहिरको मान्छे बाङ्ग्रेका मान्छेहरू आएर यो चाहिँ तपाईँको चाहिँ रूपाको मान्छे आएर तपाईँको चाहिँ विश्वको मान्छे आएर समस्या समाधान गर्ने यो समस्या समाधान भोल्टापट्ट सरकारले गर्नुपर्छ त्यो नगरपालिकाले हाट गर्नु पऱ्यो वडा सिधै हाट गर्नु पऱ्यो र यहाँको जनप्रति राखेर यहाँको राजनीति उसले राखेर यो चाहिँ विकासको खबर कति दिन रोक्ने त्यो कुरा लाग्नु पऱ्यो अर्को कुरो म चोरी घटनातिर म गइनँ यो प्रहरीको काम हो सतीसाना प्रहरीले 25,000 तपाईँको लगभग लगभग अहिले त 25,000 जनसङ्ख्या छैन धेरै बाहिर पनि छन् लगभग 500 यहाँ प्रहरीले चाहिँ सुरक्षा प्रदान गर्नुपर्ने छ अवस्था जस्तो है माधवजीले चाहिँ माथि पिट बनाउनु पऱ्यो माधव बजार भन्नुभयो वार्ड नम्बर 10 हामीले बिट राख्नु पऱ्यो भनेर भनेको धेरै पहिलाबाट बोर्डर हो त्यहाँ के अरे सशस्त्र प्रहरीको चाहिँ के अरे त्योभन्दा पहिला पनि कुरो उठ्या एउटा सशस्त्र प्रहरीको टुक्री राख्ने कि यहाँ 25,000 कति घुम्दा छ त्यसलाई जग्गासँग व्यवस्थापन गर्नु पऱ्यो र यसलाई राख्नुपर्छ कि भन्ने कुरो सोच्या र अहिले हाम्रो सबभन्दा ठुलो चुनौती भनेर शिवरात्रिमा आउँदैछ यहाँ 25 गते म सूर्य साहबलाई डिए साहब ल्याउनु सशस्त्रको डिए साहब ल्याउनुहुन्छ त्यसलाई अलिकति विशेष एउटा प्याकेज बनाएर यसलाई चाहिँ शिवराज चाहिँ यो किनभने धेरै मान्छेहरू जम्मा हुन्छ त्यो बेला तपाईँको सबभन्दा ठुलो कुरो इन्डियन अब इन्डियनबाट आउनु थाल्छ अब बच्चा सहित आउँछ सानसानो आउँछ ती बच्चाहरूको काम के गर्छ भन्दा भित्रभित्र तपाईँको सुते जस्तो गर्ने हिँड्नु हिँडेर त घिसेर हिँड्ने त्यो के गर्ने तर घर सिकित हाल्ने भित्रभित्र कता त बच्चाहरू कता पुग्ने कता आएन हुने एकैछिन हराइने त्यो छ र नेपाल प्रहरी इलाका प्रहरी कार्यालयले एउटा आँट गरेको छ जिल्ला प्रहरी कार्यालयले एउटा आँट गरेको छ जुन गरेको प्रत्यक्ष सरोकार राख्ने मैले अन्तर्क्रिया कार्यक्रम भए यहाँ हेल्थ क्याम्पहरू भए प्रहरीको रोबरमा तपाईँको प्रहरीले चाहिँ यो एकपल्ट यो नाइट्रोजन ट्याबलेट के भन्छ बिक्री गरिदिनु भन्ने प्रोग्रामलाई यहाँ प्रत्येक मेडिकलका चाहिँ मानिसहरूलाई बोलाएर एउटा अन्तर्क्रिया कार्यक्रम गरेर म पनि पुगेको थिएँ ब्लड डोनेसन कार्यक्रमहरू
समापन समेत गरिदिनु हुन यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनु भएका
लमजुङ जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री उमाकान्त अधिकारी ज्यूलाई हार्दिक अनुरोध गर्दै तत्पश्चात लगतै स्थानीय तह प्रहरी विद्यालय सम्पर्क कार्यक्रमको समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको हुँदा मध्य नेपाल नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री शेषकान्त पौडेल नगर प्रमुख श्री रमेश कुमार पाण्डे ज्यू जिल्ला प्रहरी कार्यालय लमजुङका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक श्री मीन बहादुर कलेज हो र प्रमुख जिल्ला अधिकारी श्री उमाकान्त अधिकारी ज्यूलाई हस्ताक्षर गरी कार्यक्रम पुस्तक ईशानेश्वर महाविद्यालय प्रह ज्यूलाई हस्तान्तरण समेत गरिदिन हुन हार्दिक अनुरोध गर्दै कार्यक्रम सञ्चालन गर्ने क्रममा कुनै कमी कमजोरी भएमा क्षमा माग्दै म कार्यक्रम सञ्चालक प्रहरी सहायक निरीक्षक प्रकाश लेले बिदा हुन्छु। धन्यवाद। जय नेपाल। जिल्ला प्रहरी कार्यालय लमजुङद्वारा आयोजित आजको यो नागरिक सुनवाई कार्यक्रममा प्रमुख आतिथ्य तथा प्रदान गर्नुहुने मध्य नेपाल नगरपालिका नगर प्रमुख रमेश कुमार पाण्डेज्यू त्यसमा आसीन रहनुभएका विशिष्ट व्यक्तित्वहरू यस कार्यक्रममा पाल्नुभएका यस क्षेत्रका जनप्रतिनिधिहरू नागरिक समाजका प्रबुद्ध व्यक्तित्वहरू बुद्धिजीवीहरू विभिन्न पेसा व्यवसायमा आबद्ध रहनुभएका पेसा व्यवसाय सम्बद्ध व्यक्तित्वहरू महिला उपस्थित गर्दै पाल्नुभएका आमा समूहका आदरणीय व्यक्तित्वहरू लगायत उपस्थित सम्पूर्णमा सर्वप्रथम म यस कार्यक्रममा पाल्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँहरूलाई हार्दिक अभिवादन गर्दछु। म यस जिल्लाको प्रमुख जिल्ला अधिकारी भई आएको करिब 3 हप्ता पुरा भएको छ र यो मेरो पहिलो मध्य नेपाल नगरपालिकाको पहिलो औपचारिक कार्यक्रममा म सहभागी हुन पाउँदा आफूलाई अत्यन्त गौरवान्वित महसुस गरेको छु र आफूलाई खुसी भएको महसुस गर्दछु। नागरिकको सेवा र नागरिकको हित सार्वजनिक प्रशासनको सबैभन्दा महत्त्वपूर्ण धर्म हो, कर्तव्य हो र जिम्मेवारी हो। आज नागरिक सुनवाईका क्रममा हामीप्रति जे जस्ता विषयहरू उठान भए, जे जस्ता गुनासाहरू आए, जे जस्ता समस्याहरू यहाँ प्रस्तुत भए, यसका लागि म तपाईँ प्रश्नकर्ताहरूलाई पनि धन्यवाद व्यक्त गर्दछु। समग्रमा हेर्दाखेरि मध्य नेपालको शान्ति सुरक्षा सन्तोषजनक रहेको मेरो मूल्याङ्कन रहेको छ। केही छिटपुट र सामान्य प्रकृतिका घटनाहरू बाहेक मध्य नेपालको समग्र शान्ति सुव्यवस्था अत्यन्त राम्रो रहेको मैले पाएको छु। सीमित स्रोत साधनका बावजुद, सीमित जनशक्तिका बावजुद, सीमित प्रहरी जनशक्तिका बावजुद पनि यहाँको सक्रिय सहयोग, सहभागिता र समन्वयले यस क्षेत्रको शान्ति सुव्यवस्थालाई प्रभावकारी बनाउन हजुरहरूले गरेको मद्दतको लागि पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी अहिले 3 तहको सरकारबाट राज्य प्रणाली सञ्चालन भइरहेको शासन प्रणालीमा आबद्ध छौँ र हामी सबैको उद्देश्य र लक्ष्य नागरिकलाई हित, सेवा, सुरक्षा नै दिने हो। त्यसमा हामी सबै तहका सरकारका प्रतिनिधिहरू,
ले समन्वयात्मक रूपमा काम गरेर हाम्रा नागरिकहरूलाई सुविधा दिने कुरामा हामी अत्यन्त नजिकबाट समन्वय गरिरहेका छौँ भन्ने कुराको पनि यसको एउटा उदाहरण हो। पहिला पहिला के हुन्थ्यो भने हजुरको हाम्रा बाबुबाजेका पालामा शरीरहरू चाहिँ ढुङ्गा जस्ता बलिया हुन्थे तर मनहरू कमलका फुल जस्ता कोमल हुन्थे। दया माया प्रेम सद्भाव मित्रता व्यक्त गर्ने एउटाले अर्कालाई विश्वास गर्ने शरीर चाहिँ ढुङ्गा जस्ता हुन्थे। सिद्धि मिटिङमा अस्पताल जानु पर्दैन थियो, सुगर प्रेसर डायबिटिज भन्ने कुरा सुन्दैन थियो, अस्पताल र डाक्टर चाहिँ चाहिहाल्दैन थियो। तर अहिले हाम्रा पालामा ठिक उल्टो, मन चाहिँ ढुङ्गा जस्ता, शरीर चाहिँ कहिले यता दुख्ने कहिले उता दुख्ने। अघि मेयर साहबले पनि भन्नुभयो मन अशान्त, मन दुविधाग्रस्त, मन आक्रान्त, सबै खालका सुख सहल भइकन पनि धन सम्पत्ति भइकन पनि आफ्नो मन र शरीरलाई हामीले नियन्त्रित गर्न नसकेको, हरेक साना साना विषयमा पनि हामी उत्तेजित भइहाल्ने, आक्रामक भइहाल्ने, प्रतिक्रिया दिइहाल्ने, यस्तो खालको चाहिँ यो हाम्रो चाहिँ जीवनशैली फेरिएको अवस्था छ। त्यसकारण म सबभन्दा पहिला त आम नागरिकहरूलाई आफ्नो जीवन पद्धति, आफ्नो जीवन विज्ञान र आफ्नो जीवनशैलीमा प्राकृतिक स्वरूपमै हामीले जुन बाँच्नुपर्ने हो त्यो नै अङ्गीकार गरेर हाम्रो जीवन पद्धति नै सुधार्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँ धेरै विषयहरू उठाउनु भएका छन्। मध्य नेपाल भनेको नेपालको मध्य भागमा भएको नगरपालिका हो, त्यसकारण यहाँको चेतनाले, यहाँको विकासले, यहाँको सुशासनले र यहाँका नागरिकहरूको आनी बानीले सबैतिर चाहिँ त्यसको चाहिँ के हुन्छ फैलावट हुन्छ, प्रसार हुन्छ। त्यो हक राख्छ मध्य नेपाल नगरपालिकाले, त्यो दाबी गर्न पाउँछ नेपालको मध्य भागमा भएको यो स्थानीय तहले, त्यो गौरव गर्न सक्ने चाहिँ आफूलाई त्यो वातावरण बनाउन सक्छ। अब विषयहरू यहाँ उठान भएका छन्, प्रहरीसँग सम्बन्धित, प्रशासनसँग सम्बन्धित, विकास निर्माणसँग सम्बन्धित धेरै विषयहरू उठान भएका छन्। गुनासा नभएको त समाज कहीँ पनि हुँदैन, तर गुनासाको सम्बोधन पनि त्यत्तिकै राम्रोसँग भएको छ। यसका दुवै पाटाहरू चाहिँ छन्। म एक दुईवटा विषयहरू चाहिँ यहाँसँग छोटकरीमा राख्छु। तपाईँ र हामी मिलेर यो समाजलाई हित हुने काम गर्ने हो, मैले जानेको त्यति मात्रै हो। तपाईँ हामीले चाहिँ एउटाले अर्कालाई पन्छाएर अथवा एउटाले अर्कालाई गर्छ भनेर होइन, तपाईँ हामीहरू मिलेर, नागरिक र राज्य मिलेर यहाँको समृद्धिको काम गर्ने हो। जहाँसम्म अपराध नियन्त्रणको कुरा छ, अपराध नियन्त्रणमा प्रहरी उपस्थित हुनु वा नहुनु भन्दा पनि तपाईँहरूको उपस्थिति कस्तो छ, तपाईँहरूको मनोभाव के छ, शान्ति सुरक्षा कायम गराउने कुरामा यहाँका नागरिकहरूको सहयोग कस्तो छ, त्यसले धेरै ठुलो फरक पार्दछ। र मैले अघि इलाका प्रहरी कार्यालयका कर्मचारीहरूलाई निर्देशन दिने क्रममा पनि मैले भने प्रहरीको सङ्ख्या ठुलो होइन, ठुलो होइन, प्रहरीको सङ्ख्या ठुलो हुँदैमा शान्ति सुरक्षा राम्रो हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। मेरो आफ्नो सिद्धान्त छ, एक त हामी स्रोत साधनले, सीमित स्रोत साधनले हामी चल्नुपर्ने अवस्था छ। अहिले पनि हामीलाई
15-20,000 प्रहरीको आवश्यकता छ 15-20,000 प्रहरी चाहिँ थप्नु पर्यो भने अहिले हामी त्यो दरबन्दी सृजना गर्न सक्दैनौ प्रहरीको माग सबै ठाउँबाट भएको छ तर म चाहिँ के भन्छु भने प्रहरी चाहिँ संख्याले चाहिँ संख्याको आधारमा सुरक्षा दिन्छ भन्ने चाहिँ मेरो सिद्धान्त चाहिँ छैन मेरो भनाइ के छ भने थोरै प्रहरी भए पनि स्मार्ट प्रहरी परफेक्ट प्रहरी मनोबल हाई भएको प्रहरी जनतासँग जोडिएको प्रहरी आचरण राम्रो भएको प्रहरी थोरै संख्यामा भयो भने पनि त्यो प्रहरीले राम्रो आफ्नो एरियालाई कमान्ड गर्न सक्छ आफ्नो एरियालाई चाहिँ व्यवस्थित गर्न सक्छ आफ्नो एरियालाई सुरक्षा दिन सक्छ आफ्नो एरियाका सूचनाहरू चाहिँ सङ्कलन गर्न सक्छ त्यसकारण चाहिँ संख्या कम भयो भन्ने होइन म चाहिँ भएको संख्यालाई स्मार्ट तरिकाले चल्नुपर्छ संख्या कम हुने कुरा छँदैछ त्यो त हाम्रो नियमित माग भयो शान्ति सुरक्षा कायम भएन किन भएन प्रहरी कम भयो त्यो त हाम्रो सधैँको गुनासो छँदैछ तर भएको प्रहरी जनशक्ति पनि प्रभावकारी रूपमा परिचालन भयो कि भएन प्रभावकारी रूपमा उसले ड्युटी गरे कि गरेन त्यहाँको चाहिँ स्थानीय चाहिँ समाजसँग राम्रो समन्वय गरे गरेन स्थानीय समाजको प्रहरीलाई सहयोग भयो कि भएन म यो फ्याक्टरबाट हेर्छु शान्ति सुरक्षाको विषयमा त्यसकारण यहाँ भएका जति पनि आपराधिक घटनाहरू छन् ती घटनाहरूको न्यूनीकरणमा र त्यसको रोकथाममा यहाँको प्रहरी र यहाँको समुदायसँगै हातेमालो गर्दै जानुपर्छ त्यो खालको चाहिँ विधि पद्धति र प्र्याक्टिस हामीले हाम्रो समुदायमा गरौँ भन्ने म आग्रह गर्न चाहन्छु अब एउटा विषय यहाँ मैले अलि बोल्न पर्ने विषय यहाँ आएको छ सवारी दुर्घटना अहिले डिएसआरले भनिसक्नु भएको छ सवारी दुर्घटना जसलाई परेको छ उसको परिवारलाई मात्रै थाहा छ सवारी दुर्घटनाको दर्दनाक अवस्था के हुन्छ त्यो विषयमा अलिक प्रष्ट भइसकेको छ जहाँसम्म गाडी भाडाको कुरा प्रसङ्ग यहाँ अघि उठेको थियो गाडी भाडा चाहिँ अलि तेल सस्तो महँगो हुँदा भाडा बढ्यो तेल सस्तो हुँदा भाडा घटेन भन्ने एउटा प्रसङ्ग चाहिँ यहाँ उठेको छ म आज आएको 3 हप्ता भयो त्यो 3 हप्ताको बिचमा मैले यातायात कार्यालय डुम्रेको कार्यालय प्रमुखज्यूलाई मेरो कार्यकक्षमा बोलाएर भाडा समायोजनको विषय मैले उठान गरेको छु र मैले विगत के निर्णय भएको छन् भनेर हेर्दाखेरि गएको जेठ 4 गते भाडा समायोजन भएको निर्णय भइसकेको रहेछ यो जिल्लाको जेठ भनेको आज यो अब फागुन लाग्यो भनेपछि करिब 8-9 महिना अगाडि अब मैले चाहिँ यहाँ के हेर्दैछु भने त्यो तेल बढेको बेलाको भाडा हो कि त्यो तोकिएको तेल घटेको बेलाको भाडा हो त्यो चाहिँ मलाई बुझेर मलाई ब्रिफिङ गर्नु होला भनेको छु तेल बढेको बेलाको भाडा रहेछ भने एउटा मिटिङ फेरि राखेर हामीले समायोजनको छलफलमा जानुपर्छ तेल घटेको बेलाको चाहिँ तपाईँको भाडा रहेछ भने थप छलफल गरिरहनु परेन फेरि चाहिँ त्यो घटेको चाहिँ समयको चाहिँ भाडा छ भने चाहिँ अहिले बढिया छ भने त फेरि बढाउँदै जानुपर्ने हुन्छ त्यसकारण त्यो विषयमा अध्ययन भइराखेको छ म अहिले यति नै भने अर्को चाहिँ यहाँ एउटा विषय के आयो भने महँगी चाहिँ बढ्यो महँगी धेरै भयो भन्ने आएको छ म यहाँ मेयर साहब यहीँ हुनुहुन्छ बजार अनुगमनको जिम्मेवारी स्थानीय सरकारको पनि छ स्थानीय तहले पनि गर्नुपर्ने जिम्मेवारी छ उपप्रमुखको अध्यक्षतामा बजार अनुगमन समिति छ त्यो समितिलाई पनि सक्रिय बनाइदिन म मेयर साहबलाई अनुरोध गर्छु तर मेरो भनाइ के छ भने धेरै अनुगमनहरू चाहिँ गल्ती गरेका मान्छेहरूलाई सम्झाउने खालको भयो अब आइन्दा नगर्नु होला है भन्ने भयो त्यसले सुधार भएको छैन जिल्ला प्रशासन अथवा प्रहरी संलग्न भएर अनुगमन गरियो भने चाहिँ हामी चाहिँ सम्झाउँदैनौँ कारवाही गर्छौँ सम्झाउने काम हामी चाहिँ अब त्यो नसम्झिने मान्छेलाई सम्झाउने हो सम्झी सम्झिकन चाहिँ त्यस्तो खालको काम गर्ने मान्छेहरूलाई हामी कारवाही नै गर्ने हो त्यो मैले उद्योग वाणी सङ्घको पहिलो दिनको भेटघाटमा मैले
कृषि सहरमा सबै उद्योग बैंकका सबै पदाधिकारीहरूलाई सम्झाउने काम तपाईहरुको हो मेरो काम सम्झाउने हैन कारबाही गर्ने हो तपाईहरुले चाहिँ यस्तो खालको चाहिँ गल्ती दोहोरिनु भएन गुनासो आयो भने मेरो टिम गएर कारबाही नै गर्ने हो मैले भनिसकेको छु कहीं कतै त्यस्तो गुनासोहरु छ भने हामी तत्काल सम्बोधन गर्छौं तत्काल टिम पठाउनु पर्छ कि छानबिन गर्नु पर्छ कि हामी तत्काल सम्बोधन गर्छौं त्यसको सूचनाहरु चाहिँ हामीले पाउनु पर्छ अब सीसीटीभी र नाइटको विषयमा मेयर साहबले एकदम सहयोगको लागि चाहिँ यहाँ प्रतिबद्धता व्यक्त गर्नुभयो र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सीसीटीभी अहिलेको सुरक्षाको दृष्टिकोणले पहिला के हुन्थ्यो भने सीसीटीभी राख्नु भन्दा पहिला जिल्ला प्रशासनको अनुमति लिनुपर्छ भन्ने हुन्थ्यो म गृह मन्त्रालयमा त्यही शाखामा काम गर्ने भएको हुँदाखेरि सीसीटीभीलाई अनुमति लिन पर्दैन जति सकिन्छ राख्नुस् घर घरमा राखेको नि हुन्छ जानकारीसम्म दिनु होला स्वीकृति लिन पर्दैन भनेर वकालत गर्ने मान्छे हो त्यसकारण सीसीटीभी शान्ति सुरक्षाको लागि सीसीटीभी अनिवार्य शर्त हो त्यसको चाहिँ मोनिटर सिस्टम चाहिँ सुरक्षा निकायबाट भयो भने धेरै खालका गतिविधिहरू नियन्त्रण हुन्छन् यो पार्टमा चाहिँ नगरपालिकाबाट सहयोग हुने प्रतिबद्धता आएको हुनाले म नगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु यहाँ गाई र गोरु मारेर चाहिँ तपाईँको व्यापार हुन्छ भन्ने एकदम गम्भीर कुरा चाहिँ यहाँ उठान भएको छ वर्तमान कानुनले यसलाई अपराध मान्छ हामी कानुन अनुसार चल्ने देशका नागरिक हौँ यो चाहिँ अक्षम्य हुन्छ यसमा सम्झौता हुँदैन त्यस्तो खालको चाहिँ छ भने कारवाही हुन्छ तपाईँहरूले चाहिँ सूचना दिनुभयो भने चाहिँ हामी तत्काल त्यसलाई एक्सन गर्छौँ यो चाहिँ कहीँ कतै पनि यस्तो खालको गतिविधि छ भने त्यो कारवाहीको भागीदार हुन्छ यो आपराधिक हाम्रो कानुनले यसलाई चाहिँ क्षमा दिने अवस्था छैन महिलाको प्रश्नहरू कुरा प्रश्नहरूमा राखेँ ड्रोन क्यामेराबाट चाहिँ खोलामा करेन्ट लागेको कुराहरू चाहिँ मोनिटर गर्ने भन्ने एउटा प्रश्न उठाउनु भएको थियो अब खोलामा करेन्ट लाउने यहाँको चाहिँ अब के छ यो अलि सचेतीकरणको विषय पनि होला कारवाहीको विषय पनि होला यहाँको प्रहरी र यहाँको नगरपालिका बिच केही उपायहरू त्यसका छन् भने बसेर चाहिँ यसको विषयमा चाहिँ छलफल गरेर एउटा टुङ्गा आओस् अरू चाहिँ विषयहरू यहाँ सरस्वती सबै आइसकेका छन् एउटा महिला हिंसाको विषय चाहिँ यहाँ अलि महिला तर्फबाट आएको छ यो अलिक संवेदनशील विषय हो अघि पत्रकार महासङ्घको अध्यक्षज्यूले भन्नुभयो सानातिना झगडा त हेरी साध्य हुँदैन प्रहरीले त्यो त साँचो हो तर महिलामाथिको हिंसा चाहिँ महिलामाथि गरिने हिंसा अहिलेको समाजमा स्वीकार्य हुँदैन महिलामाथि गरिने हिंसालाई सभ्य मानिँदैन महिलाको सम्मान र महिलाको प्रतिष्ठा जुन समाजमा हुँदैन त्यो समाज चाहिँ यथार्थमा भन्यो भने चाहिँ सभ्य समाज चाहिँ होइन अघि देशले पनि भन्ने हुन्थ्यो एउटा प्रसङ्गमा म त के भन्छु भने महिलामाथि कहीँ पनि हिंसा भएको छ भने तपाईँहरूले निवेदन पनि दिनु पर्दैन सिधै कारवाही हुन्छ म एउटा उदाहरण दिन्छु तपाईँहरूलाई म कुनै जिल्लामा प्रमुख जिल्ला अधिकारी हुँदाखेरि मेरो श्रीमानले जाँड रक्सी खाएर पिट्नुभयो मलाई घरमा खाना लाउन दिनु भएन म बस्न खान सकिनँ मेरो माइती पनि टाढा छ म सडकमा आएँ मलाई न्याय चाहियो भनेर सिडिओ कार्यालयमा कोही महिला आउनुभयो भने हाम्रा कर्मचारीले के गरिदिन्छन् भने निवेदन लिएर आउनुहोस् भन्छन् अब निवेदन लेख्ने मान्छे खोज्न जानु पऱ्यो सबै लेख्नु त जान्दैन अब वकिल खोज्दै गयो हेर्नुहोस् वकिल खोज्दै गयो दुई घन्टा भौँदा लियो एउटा निवेदन लेखिदिन्छ शान्ति सुरक्षा पाऊँ भनेर अनि त्यसपछि अलिकति आफ्नो लाग्ने फी 1000 1500 कति हो पैसा तिर्नु पऱ्यो
अनि ओकिल साहबले चाहिँ लेखिदिएको चाहिँ तपाईको निवेदन लिएर फेरि आयो फेरि हाम्रा कर्मचारीले 13 रुपैयाँको टिकट टाख्नुस् भन्छ अब फेरि चाहिँ त्यो निवेदन लिएर चाहिँ पीडित महिला हुला कता छ भने खोज्दै जान्छ न्यायको भोक मर्दै छ के तिर्खा मर्दै छ जुन आशा लिएर चाहिँ एकजना महिला चाहिँ तपाईको न्यायको लागि आइराखे हुन्छ त्यो आशा मर्दै छ अनि 13 रुपैयाँको टिकट टास्नलाई हुला खोज्नु पर्यो र 13 रुपैयाँको टिकट टासेर आइसकेपछि त्यसपछि हाकिम साहबको तोक लगाउनु पर्छ भने हाकिम साहब प्रधान हुन्छ मिटिङमा हुनुहुन्छ बच्चा बोकेछ पछाडि पिठ्युमा दिनभरि खाना पानी छैन त्यो त्यसरी आउनु हुने महिलालाई बाहिर भएको उहाँको पीडा चाहिँ हामी कसैले बुझ्दैनौ र तोक लगायो त्यसपछि सिडियो साहबले जिल्ला प्रहरी कार्यालयमा पठाउने भन्दाखेरि 4 बजिसके हुन्छ त्यो चिठी लिएर जिल्ला प्रहरी कार्यालयमा पुग्दाखेरि गेटमा जिल्ला प्रहरी कार्यालयको प्रहरीले आज त 4 बजिसक्यो भोलि आउनु होला दिदी अहिले त अफिस टाइम सकियो भन्ने हुन्छ अब उहाँले चाहिँ आफ्नो श्रीमान कहाँ गएर आत्मसमर्पण गर्ने बाहेक सरेन्डर गर्ने बाहेक ल हजुर हजुर नै मेरो सबै चीज हो जति कुट्नुहुन्छ कुट्नुहोस् म त आएँ फर्केर भन्ने बाहेक उहाँसँग अर्को विकल्प हुन्न कि हामीले यस्तो यस्तै खालको चाहिँ प्रक्रिया खोजेको हो त यस्तै खालको न्याय प्रणाली खोजेको हो त तर म के भन्छु भने म चाहिँ त्यस्तो चाहिँ गर्दैन यदि मेरो अगाडि त्यस्तो विषय आयो भने म त सिधै हो श्रीमानको फोन नम्बर ल्याउनुहोस् यहाँ टिकट पनि चाहिँदैन निवेदन पनि चाहिँदैन फोन नम्बर ल्याउनुहोस् भने आधा घन्टामै आइपुग्नुहोस् तपाईँसँग केही कुरा भए बुझ्नुपर्ने वा आधा घन्टामा आइपुग्नुहोस् भन्ने हो सिडिओले आधा घन्टामा आइपुग्नु भनेपछि मान्छे 15 मिनटमा आइपुग्छ किन किन बोलाएको हत्तपत्त हुन्न दौडेर आइपुग्छ ल उहाँको हेर्नुहोस् उहाँ त मेरो श्रीमती हो त्यसलाई कुट्नु भएछ तपाईँले पिट्नु भएछ घरबाट निकाल्नु भएछ के हो विषयवस्तु यहाँ टुङ्ग्याउनुहुन्छ कि म मुद्दा अगाडि बढाउँ भनेपछि त्यहाँनिर चाहिँ महिलाले राज्यको साथ पाएको राज्यको ढाडस पाएको कानुनको ढाडस पाएको आभास हुन्छ त्यो हिम्मत आउँछ त्यसपछि उहाँहरूको आफ्नो पर्सनल केही कुरा होला पर्सनल केही विषयहरू होला अनि 15-20 मिनटपछि अब यो विषय अगाडि नबढाउँ म चाहिँ अब आइन्दा कुट्दा पनि कुट्दैन रक्सी पनि खाँदैन गाली पनि गर्दैन भनेर त्यहीँनिर समझदारी भन्छ हजुर अब छोड्दिनँ मेरो श्रीमानले अब यस्तो गल्ती गर्दैन भन्नुभएको छ अब यहाँ छोडिदिनुहोस् भनेपछि पक्का हो ल अब चाहिँ कागज गरौँ ल दुइटाको अब चाहिँ यहाँ चाहिँ ठाडो कागज यहाँ गरौँ अब देखि यस्तो गल्ती गर्दैन भनेर त्यसपछि चाहिँ बल्ल कागज चाहिँ गराउँछु मैले चाहिँ र आफ्नो फोन नम्बर पनि दिएर ल फेरि कुट्न थाल्यो भने यो नम्बरमा फोन गर्नुहोस् है फेरि हामी हत्कैलाएर ल्याउँला मैले भन्न खोजेको के हो भने हाम्रो एडमिनिस्ट्रेसन हाम्रो प्रशासन भनेको जनतालाई छिटो न्याय दिने हुनु पर्यो जनतालाई छिटो अनुमति हुने गरी काम गरिदिनु पर्यो प्रक्रियामा रुमलिराख्ने प्रक्रियामा अल्झाइराख्ने गर्दाखेरि मान्छेको न्याय पाएको महसुस हुँदैन त्यसकारण चाहिँ अल्झिएका विषयहरू चाहिँ धेरै प्रक्रियामा नअल्झ्यौँ छिटो सम्बोधन गरौँ भन्ने विषय छन् यहाँ पनि तपाईँ महिलाहरूको विषयकै गुनासो छ भने म नेपाल प्रहरीको यहाँको चाहिँ इन्चार्जलाई भन्न चाहन्छु महिला हिंसा भएको कुनै इस्यु छ भने तपाईँले मान्छे घिसाएर ल्याउनुहोस् ल्याउनुहोस् यहाँ ठाउँको ठाउँ यहाँ चाहिँ छलफल गराउनुहोस् र टुङ्गो लाउनुहोस् त्यसमा दुई त्यो कम्प्रोमाइज हुँदैन यो महिला हिंसा अथवा निमुखा मान्छेको माथिको हिंसा बोल्न नसक्ने माथिको हिंसा त्यो चाहिँ अब हामीले चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन तत्काल सम्बोधन गर्नुपर्छ जसले बोल्न सक्दैन जसले चाहिँ जसको चाहिँ क्षमता हुँदैन ती मान्छेहरूलाई प्राथमिकता दिएर हामीले विषय चाहिँ हेर्नुपर्छ अब बाबा
बाल विवाह भयो बच्चा जन्मिए तर अब आगामी प्रक्रियामा जानलाई गाह्रो भयो बाल विवाह हुन चाहिँ गैर कानूनी भयो बच्चा जन्मिनु त कसरी गैर कानूनी बच्चाको कुनै गल्ती छ त्यहाँ छैन बच्चाको गल्ती छैन त्यसकारण बाल विवाह हुनु एउटा मुद्दाको विषय हो उजुरी परेपछि छानिन हुन सक्छ तर बच्चा जन्मिसकेपछि बच्चाको अधिकार चाहिँ तपाईँहरू तपाईँ हामीले चाहिँ आफ्नो व्याख्या गर्दा चाहिँ बच्चाको अधिकार त हामी कसरी पढ्न सक्छ त त्यो पढ्न सकिँदैन तपाईँहरूलाई केही कन्फ्युजन भयो भने बरु निर्देशन नगर्नुहोस् त्यसमा व्याख्या गरेर चाहिँ हामी पनि त्यसमा चाहिँ गाठ पुगाउने काम हामी गर्छौँ औषधि पसलहरूमा मनमानी छ भन्ने गुनासो आइरहेको छ गलत औषधि दिने म्याद नआएको औषधि बेच्ने त्यसपछि औषधि बेच्न नपाउने मान्छेले औषधि बेच्ने तालिम लिएको मान्छे चाहिँ नबसेर तालिम नभएको मान्छेले औषधि बेच्ने औषधि बेच्ने नाममा प्रतिबन्धित औषधिहरू पनि बेच्ने त्यो धेरै गुनासो आएको छ त्यो विषयमा हामी यहाँ छलफल गर्दैछौँ कसरी यसलाई सम्बोधन गर्ने भनेर तपाईँहरूले पनि त्यस्तो खालको कुनै सूचनाहरू पाउनु भएको छ भने हामीलाई चिन्नुहोला हामी त्यसलाई तत्काल सम्बोधन गर्नेछौँ औषधि जस्तो कुरामा लापरवाही गर्नु कुनै पनि तरिकाले चाहिँ स्वीकार्य हुन सक्दैन औषधि जस्तो कुरामा चाहिँ लापरवाही गर्नु भनेको कारवाहीको विषय हो अब तस्कर गुन्डागर्दी ग्याङ फाइट भन्ने एउटा प्रश्न प्रसङ्ग आएको छ तस्कर गुन्डागर्दी ग्याङ फाइटमा तपाईँहरू चाहिँ हामीलाई आइडेन्टिटी मात्रै गराउनुहोस् तपाईँहरू त्यहाँ लड्नु पर्दैन तपाईँहरू लड्नुहोस् हामी भन्दैनौँ फलाना मान्छेहरू यसरी आएका थिए एकचोटि के भएको छ भने मध्यराति एउटा घरमा गुन्डाहरूले घेरा हाले मलाई फोन आयो अब कुनै जिल्लामा हुँदाखेरि मलाई फोन आयो घरमा घेरा हालिसकेँ मलाई त मार्न लगाइसकेँ मेरो बच्चाहरू मार्न लगाइसकेँ मलाई सुरक्षा चाहियो भनेर प्रहरी टाढा छ भनेको दुई घन्टा टाढा छ दुई घन्टासम्म त के भइसक्ने हो त्यहाँ त्यसपछि फोन स्पिकर अन गर्नुहोस् त म कुरा गर्छु उनीहरूसँग भने मैले ल म जिल्लाबाट सिटिओ बोल्दैछु तपाईँहरू चाहिँ फलानु तपाईँहरू को को आउनु भएको छ त्यहाँ सबै थाहा भइसक्यो मलाई तपाईँको बाउको नाम पनि थाहा भइसक्यो बाजेको नाम पनि थाहा भइसक्यो तिन पुस्ती आइसक्यो अब त्यहाँ हात मिलाएर सम्झौता गरेर फर्किने कि भोलिको चाहिँ दुःख देख्ने हो तपाईँहरूले नै टुङ्ग्याउनुहोस् भनेर फोन अब मैले चिनेको पनि होइन कोही जानेको पनि होइन तिन पुस्ता मलाई थाहा पनि थिएन त्यति चाहिँ भनियो फोनमा अब सबै हाम्रो चाहिँ तिन पुस्ता त जिल्ला गइसकेको छ साथी हो यहाँ त अब यहाँ लफडा गर्नुहुन्न भनेर जसलाई चाहिँ आक्रमण गर्न आएका हुन् उनको खुट्टा समातेर आक्रमणकारीहरू हिँडेर आउँछ सुरक्षा त्यसरी पनि दिन सकिन्छ भन्न खोजेको मैले हाम्रा यहाँ म त आम चाहिँ नागरिकलाई प्रमुख जिल्ला अधिकारीको प्रहरी प्रमुखको इलाकाको प्रहरी प्रमुखको मेयर साहबको सबैको फोन नम्बर पनि आम नागरिकको हात हातमा हुनुपर्छ भन्छु मैले केही परेपछि मेरो यहाँ कुरा हुँदैछ जिल्लामा भनेर भने पनि मान्छे अलिकति हस्किन्छ त्यो भएको प्र्याक्टिस मैले सुनाएको हो त्यसकारण यहाँ के हुन्छ भने हाम्रो राज्यको उपस्थिति कति चाँडो छ प्रहरीको उपस्थिति कति चाँडो छ भन्ने कुराले पनि यस्ता गुन्डागर्दीहरू नियन्त्रण गर्न सजिलो हुन्छ तपाईँहरूले समयमा सूचना दिनुभयो भने चाहिँ हामी त्यसलाई ट्याकल गर्छौँ मैले यति मात्र आएँ जिएसपी कार्यालय चाहियो भनेर यहाँ घोर्ले टारमा डिएसपी कार्यालय चाहियो भन्ने एउटा आएको थियो बेसी सहरमा एसपी साहब आएपछि घोर्ले टारमा डिएसपीको विषयमा प्रक्रिया अगाडि बढाउँछ अब त्यो बेसी सहरमा एसपी साहब आउने
जहिले हुन्छ त्यसपछि चाहिँ भोलि डारमा डीएसपी साहब बस्ने डीएसपी कार्यालय रहने खालको प्रक्रिया त्यो होला सुरु गर्नु होला मैले चाहिँ यति कुरा राखे र यो अघि मेयर साहबले पनि भनिसक्नु भएको छ शिवरात्रिमा चाहिँ सुरक्षा व्यवस्था यहाँको सबैभन्दा ठुलो पर्व मेला अथवा जमघट छ तपाईँहरू सबैले आफ्नो आफ्नो स्थानबाट विगतमा जस्तै सहयोग गर्नुहोला र हामी पनि सुरक्षा योजना बनाउँछौँ र हाम्रो बाक्लो सुरक्षा उपस्थिति पनि गर्छौँ र यहाँको शान यहाँको गौरव यहाँको पहिचान बोकेको र सबै ठाउँका मान्छेहरूले चिन्ने बुझ्ने पर्वलाई मर्यादित रूपमा सम्पन्न गर्नुको लागि हामी र हजुरहरू मिलेर एउटा राम्रो योजनाबद्ध ढङ्गले हामी त्यसलाई सम्पन्न गरौँ त्यसको लागि तपाईँहरू सबैको सहयोगको अपेक्षा गरेको छु अब अरू आपराधिक घटनाका विषयमा डेढ सालले सबै भनिसक्नु भएको छ जहाँसम्म विकास निर्माणको कुरामा छ हामी अलि स्पिड अप गरेर लागिरहेका छौँ फलोअपमा लागिरहेका छौँ हामी काम गर्छौँ तपाईँहरू चाहिँ मध्य पहाडी राजमार्ग सुल्टोबाट सोच्नुभयो भने अहिले सब समाधान हुन्छ उल्टोबाट सोच्नु भने कहिले समय समाधान हुन्न म त त्यसरी भन्छु उल्टो कसरी भने भनेको भने सडक लाँदाखेरि जग्गा जान्छ तर ठाउँ हराभरा हुन्छ उदाहरणको लागि यो यहाँ बजारमा भएको सडक तल चाहिँ खेतमा गयो भने बजार फेरि छायामा पर्छ अथवा बजारको कारोबार सब बन्द हुन्छ बजारमा आवाजावत बन्द हुन्छ भन्ने पनि छ त फेरि नयाँ ठाउँमा बजार बस्छ हेर्नुहोस् है त्यो त्यताबाट पनि तपाईँ तर्क दिन सक्नुहुन्छ तर मेरो भनाइ के हो भने यता भए पनि भोर्ले टारमै हुने हो उता भए पनि भोर्ले टारमै हुने हो तपाईँहरूले जति अड्काउनु भए पनि यहाँ समस्या समाधान त हुँदैन बरु छिटो बन्दा समस्या समाधान होला अड्क्यो भने त जति धेरै अड्क्यो उति चाहिँ यहाँ शास्ति मात्रै हो तपाईँहरूको कुरा समस्या समाधान सम्बोधनै हुँदैन त्यहाँ त्यही भएर समस्या समाधानतिर चाहिँ गइयो भने यसलाई गाँठो फुकाइयो भने त्यसपछिको विकल्प बरु सजिलो होला मैले योजना प्रमुखलाई बोलाएर भनेको छु तपाईँका इन्जिनियरहरू फिल्डमा जानु पर्यो र नागरिकहरूसँग दोहोरो अन्तर सम्वाद गर्नु पर्यो आफ्नो विषयवस्तु बुझाउनु पर्यो मैले अस्ति मिटिङमा पनि भनेको छु र उहाँहरूलाई मैले पटक पटक त्यो जानकारी गराएको छु अघि मेयर साहबले भन्नुभएको छ यहीँबाटै त्यो समस्याको समाधान भयो भने राम्रो मेसेज जान्छ मैले त अस्ति सुरक्षा गोष्ठीमा थोरै समस्या छ त्यहाँ छलफल गर्नुपर्ने छ भने मुख्यमन्त्रीज्यूले त्यहाँ भर्लेटारको समस्या समाधान भइसक्यो भन्नुभयो मलाई खुसी लाग्यो अब थोरै न्यारो बाँकी होला त्यो पनि चाहिँ सल्टाइदिनु भयो भने चाहिँ यसलाई चाहिँ हामीले अगाडि बढाउन सहज हुन्छ यसको लागि म नगरपालिका र मेयर साहबलाई विशेष पहलको लागि अनुरोध गर्न चाहन्छु र अन्तिममा मेरो म जति बस्छु प्रमुख जिल्ला अधिकारीको कार्यकालको टुङ्गो हुँदैन जति दिन बस्छु जति महिना बस्छु नागरिकको सेवा बाहेक मेरो कुनै अर्को उद्देश्य छैन म तपाईँहरूको सेवामा प्रतिबद्ध रहनेछु तपाईँहरूलाई जसरी सुविधा हुन्छ जे गर्दा सुविधा हुन्छ कतिपय विषयहरू टेलिफोनबाट चाहिँ समाधान हुने हुन्छन् कतिपय विषयहरू वडाबाटै समस्या समाधान हुने हुन्छन् वडाबाट समस्या समाधान हुने विषय पनि हामी कहाँ पुगेको हुन्छ टेलिफोन गर्नुहोस् यस्तो यस्तो छ कसरी जाने भन्नुहोस् हामी सल्लाह दिउँला तपाईँहरूको चाहिँ हामी यहाँ बसेको तपाईँहरूको सेवाको लागि हो तपाईँहरूको सुरक्षाको लागि हो यति नै म मेरो कुरा राख्न चाहन्छु र इलाका प्रहरी कार्यालय भोर्लेटार र मध्य नेपाल नगरपालिकाका आदरणीय नगरवासीहरूको बिचको सम्बन्ध
सुरक्षा सुशासन र सेवा प्रवाहमा अत्यन्त राम्रो अनुन्यासित रहोस्। स्थानीय सरकारबाट प्राप्त हुने सहयोग थप प्रभावकारी र निरन्तर रहोस् भन्दै आजको यो नागरिक सुनवाई कार्यक्रममा यहाँको गरिमामय उपस्थितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ अन्त्य गर्छु र यो कार्यक्रम पनि यहीँ समापन भएको बेला अनुरोध गर्छु। धन्यवाद, नमस्कार। आज कार्यक्रमको प्रथम चरणको पहिलो कार्यक्रम यही समापन भइसकेको सीमा प्रमुख जिल्लाधिकारीज्यूबाट सविनय विनमय प्रस्तुत गरिसक्नु भएको छ। अब आज हामी ऐतिहासिक दिन, आज नेपाल प्रहरी र स्थानीय तह बिचमा हुने एउटा विद्यालय स्तरको समझदारी पत्रमा हामी हस्ताक्षर र एमओयू समझदारी पत्रमा आज हस्ताक्षर गर्दैछौँ र आज यो तपाईँहरूको भव्यताको बाँक समयको अब अत्यन्त व्यस्तताको समयको बाजु पनि बसिरहनु भएको छ। म तपाईँहरू केही समय केही सेकेन्डहरू मात्र लिन चाहन्छु, कृपया तपाईँहरू धैर्य धारण गरेर एकैछिन बसिदिनुहोला। आज हामी यो समझदारी पत्रमा सीमा प्रमुख जिल्ला अधिकारीजी पनि हुनुहुन्छ, जिल्ला प्रहरी लगनका कार्य प्रमुखजी पनि हुनुहुन्छ, नगरपालिकाका नगर प्रमुखजी पनि हुनुहुन्छ, शिक्षा शाखा प्रमुखजी पनि हुनुहुन्छ र यहाँ मध्य नेपाल नगरपालिकाका काम माध्यमिक विद्यालयका मध्येबाट एउटा प्रतिनिधिमूलक एउटा विद्यालयको रूपमा स्थानेश्वर मार्गीलाई हामीले एउटा पुस्तक हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुँदाखेरि पुस्तक हस्ताक्षर एवं हस्तान्तरण गरिदिनु हुनको लागि श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, श्रीमान जिल्ला प्रहरी कार्य प्रमुखज्यू, नगर प्रमुखज्यू, शिक्षा प्रमुखज्यूलाई हस्ताक्षर गरी स्थानेश्वर मार्गीका प्रहर तथा व्यवस्थापन समितिका अध्यक्षजी पनि यी हुन्छ, उहाँहरूलाई पुस्तक हस्तान्तरण गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु र सम्पूर्णलाई तालीद्वारा उहाँहरूलाई यो कार्यक्रम सफल भएको घोषणा समेत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, धन्यवाद। किसानेश्वर माविका व्यवस्थापन समिति अध्यक्षजी पनि हुनुहुन्छ, उहाँलाई पनि कृपया यो पुस्तक हस्तान्तरण गरी कार्यक्रममा सहभागी भइदिनु हुनको लागि विनम्र हार्दिक अनुरोध गर्दछु। एकदम राम्रो छ सर, मैले सबै अध्ययन गरेको छु।